नमस्कार, म नयन सापकोटा। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आजको यो छलफलमा सहभागी रहनु भएको छ स्टुडियोमा दुईजना अतिथि। एकजना हुनुहुन्छ डाक्टर केपी शर्मा, उहाँ विश्लेषक रूपमा, र त्यसैगरी अर्का हुनुहुन्छ मिडिया एक्सन नेपालका अध्यक्ष अनि स्वतन्त्र सञ्चार विज्ञ लक्ष्मण दत्त पन्त। दुवैजना स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। हामी स्थानीय तहको निर्वाचनको यो प्रारम्भिक मत परिणामको अवस्थामा छौँ र अहिलेको स्थानीय चुनावमा जसरी राजनीतिक दलहरूले कसैले गठबन्धन गरे, कसैले तालमेल गरे, हैन, एक अर्कामा आफ्नो वर्चस्व कायम राख्नको लागि जुन प्रकारको चुनावमा उनीहरूले उम्मेदवार उठाए र अहिले नतिजा आउने क्रम जारी रहेको छ र पछिल्लो नतिजा अनुसार यतिखेर हेर्ने हो भने नेपाली कांग्रेसले 7 स्थानमा विजय हासिल गरेको छ प्रमुखमा, त्यसैगरी एमाले 6 स्थानमा, माओवादी केन्द्रले 2 स्थानमा यो विजय हासिल गरिरहेको छ। म सर्वप्रथम डाक्टर केपी शर्मासँग जान्न चाहन्छु। यो प्रारम्भिक मत परिणाम र राजनीतिक दलको उपस्थिति अहिलेको स्थानीय तहको निर्वाचनमा कुन रूपमा देखा पर्दै गइरहेको छ? यसलाई दुईटा ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अहिलेको प्रारम्भिक डाटाको प्रक्षेपण गर्दा हामी के अनुमान गर्न सक्छौँ भने हिजो 2/3 मध्ये र जो कम्युनिस्ट पार्टीहरूलाई एलायन्सलाई चाहिँ नेपाली जनताले स्थानीय तहमै पनि एमाले झन्डै तपाईँको उपमेयरको उसमा हेर्नुहुन्छ भने गएको 74 मा 44% को प्रतिनिधित्व गरेको देखिन्छ टोटल भोटको 753 उसमा। त्यस्तै गरेर उसले मतलब चाहिँ मेयरकोमा हेर्नुहुन्छ भन्दाखेरि उसले चाहिँ झन्डै 39%, झन्डै 40% हाराहारीमा प्रतिनिधित्व गरेको देखिन्छ। अब त्यस्तै गरेर कांग्रेसले त्यतिखेर चाहिँ 34-35 देखि 34% को प्रतिनिधित्व गरेको देखिन्छ र माओवादीले 18 देखि 20% को त्यतिखेरको प्रतिनिधित्व 74 लाई हेर्दा र त्यसैको बेसमा अहिलेको प्रक्षेपण हेर्दाखेरि चाहिँ थोरै त्यसमा चाहिँ अलिकति परिवर्तन देख्छु म। त्यसमा सबभन्दा बढी चाहिँ अहिलेको प्रक्षेपण यदि यो सफल मतलब यसले साबित गर्यो, यही डाटा अगाडि बढ्यो भने चाहिँ नेपाली जनताले अलिकति एमालेलाई पनिस गरेको जस्तो देखिन्छ र एमालेको साइज अलिकति खुम्चिने जस्तो देखिन्छ। जस्तै अहिलेको प्रक्षेपणमा हेर्नुहुन्छ भने एमाले 28% देखि 30% को उसमा अग्रता कायम गरिरहेको देखिन्छ। नेपाली कांग्रेसले 45 देखि 47-48% को बिचमा गएको देखिन्छ भने माओवादीले 17 देखि 20% को बिचमा अहिले अग्रतालाई लिड गरिरहेको देखिन्छ। त त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि चाहिँ अहिलेको पोलिटिकल एंगलबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ थोरै अब चाहिँ एउटा नयाँ इक्वेसन, नयाँ समीकरण र नयाँ डाइमेन्सनमा एमालेको साइज अलिकति खुम्चिने, माओवादीले आफ्नो पुरानो साइजलाई नै बचाउन प्रयास गरेको र कांग्रेसले मतलब 12-15% धेरै अगाडि मतलब चाहिँ उसले चाहिँ लिड गर्ने खालको सम्भावना एउटा देखिन्छ। दोस्रो चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा के भएको छ भन्दाखेरि अहिलेको नेपाली जनतामा खास गरी युवा पुस्ताले स्वतन्त्र उम्मेदवारहरूलाई बढी मतलब चाहिँ हरेक क्षेत्रमा मेजर तपाईँले म्युनिसिपालिटीहरू हेर्नुभयो, मेट्रोपोलिटन सिटीमा हेर्नुभयो भने कि पुरानो मतलब पार्टीहरूकोबाट चाहिँ सत्ता खोसेर नयाँ पुस्ताले राजनीतिमा इन्ट्रेस्ट देखाउँदै अबको मतलब चाहिँ उसमा चाहिँ पुरानो पार्टीहरू चाहिँ रिटायरमेन्ट ल्याऊ र तिमीहरूले मतलब चाहिँ काम गर्न सकेनौ भनेर पुरानो पार्टीहरूलाई थोरै वार्निङ दिँदै नयाँ पुस्ताले राजनीतिमा चासो देखाएर स्वतन्त्र उम्मेदवारहरूले मतलब चाहिँ अगाडि आफ्नो भूमिका बढाउँदै गएको देखिन्छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको अग्रताले एउटा ठुलो मेसेज राखिरहेको छ। जस्तै काठमाडौँको केस हेर्नुहुन्छ भने अहिले 40-45% काउन्टिङ भएको भोटमा चाहिँ 4वटा वडाको काउन्टमा चाहिँ अब यो प्रोजेक्सन हो, भोलि नमिल्न सक्छ, तर यसले एउटा मेसेज दिएको छ र यसले वार्निङ पनि गरिरहेको छ। त्यसो हेर्दै हुन्छ भनेदेखि चाहिँ काठमाडौँको टोटल भोटर्स खर्चेको भोटको अहिले चाहिँ 40-45% चाहिँ युवाहरूको मतलब चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले लिड गरिरहेको देखिन्छ। त्यसैले गर्दाखेरि स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति अगाडि बढ्ने खालको एउटा मेसेज, पुराना पार्टीहरूप्रतिको एउटा वितृष्णा र त्यस्तै गरेर पुराना पार्टीहरूको उसमा पनि खास गरी हिजोको 2/3 सरकारलाई गिराएर जनताको बिचमा फेरि मतलब चाहिँ फ्रेस म्यान्डेट माग्ने क्रममा एमाले जुन उत्साह देखाएको थियो त्यसमा चाहिँ थोरै साइज खुम्च्याएर अलि बढी एमालेलाई चाहिँ जनताले चाहिँ मतलब चाहिँ दण्डित गर्न खोजेको हो कि जस्तो अहिलेको प्रक्षेपणले देखाउँछ। पन्त सर, अब यो अहिलेको यो प्रारम्भिक मत परिणामहरू आइरहेछ र उहाँले जुन प्रकारको तथ्यगत रूपमा चाहिँ यो प्रतिशतको आधारमा को पहिलो, को दोस्रो, को तेस्रो जुन एउटा अहिलेको प्रारम्भिक यो नतिजाको विश्लेषण उहाँले गर्नुभयो र राजनीतिक दलप्रति वितृष्णा एउटा छ, त्यो वितृष्णा हुँदाहुँदै पनि जबरजस्त सहभागी हुनुपर्ने अर्को
मतदाताको चाहिँ त्यसमा चाहिँ जबरजस्त सहभागिता हुनुपर्ने बाध्यता छ। र अर्कोतर्फ हेर्ने हो भने अहिलेको मत परिणामले एउटा स्वच्छ व्यक्ति अथवा स्वतन्त्र उम्मेदवारको उपस्थिति पनि अलिकति बलियो रूपमा देखाएको हो कि भन्ने त्यो प्रारम्भिक मत परिणामले देखाइरहेको छ। यहाँले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? धन्यवाद नयनजी। मैले चाहिँ अलिकता यो ओभरअल इलेक्सनको प्रिपरेसनको दृष्टिकोणबाट हेर्छु। सहभागितालाई हेर्ने हो भने चाहिँ पर्सेन्टेजका हिसाबबाट चाहिँ कमजोर हुँदै गएको भन्ने लाग्छ मलाई। किनभने काठमाडौँ जस्तो सहरमा चाहिँ 60% पनि महानगरमा मतदाताको सहभागिता नहुनु भनेको चाहिँ उहाँले भन्नुभएको जस्तो एउटा परम्परागत दलहरूप्रतिको वितृष्णा पनि हो, त्यसमा कुनै नकार्न सक्ने ठाउँ नै छैन। अर्को हाम्रो ओभरअल इलेक्सनको इन्फर्मेसन क्रेडिबिलिटी र ओभरअल निर्वाचनका बारेमा जनचेतना जगाउने पाटोमा इलेक्सन कमिसनदेखि लिएर राजनीतिक दलहरू चुकेको देखिन्छ। त्यसका कारणले एउटा ठुलो मास या त परम्परागत दलहरूसँग चाहिँ वितृष्णा जागेका मासहरू चाहिँ दलहरू रिसाउँछन्, मेरा आफन्त रिसाउँछन् भनेर चुप लाएर बस्ने स्थितिमा छन् भने अर्को हाम्रा इलेक्सन प्रोसिजर इलेक्सनका लोकेसनहरू चाहिँ अलिकता जेन्डर फ्रेन्डली अथवा चाहिँ डिजेबिलिटी फ्रेन्डली पनि नभएका घटनाहरू हामीले काठमाडौँमा देखेका छौँ। काठमाडौँको कलङ्की सिउचाटारमा चाहिँ मान्छे नै जान नसक्ने किसिमको मतदान केन्द्रहरू बनाइएको छ भने नेपालगञ्जमा हामीले के देख्यौँ भने नेपालगञ्जमा त व्हिलचेयरमा बसेर जान खोज्ने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि व्हिलचेयरबाट निकालेर हिलोमा घिसारेर चाहिँ निर्वाचन त्यो मतदान केन्द्रसम्म पुर्याउने किसिमको जुन हाम्रो स्ट्रक्चरल यो प्रोजेक्सनहरू भएको छ। ओभरअल चाहिँ एउटा निर्वाचनप्रति वितृष्णा छ भन्ने कुरा देखाएको छ। निर्वाचन भन्दा पनि परम्परागत दलहरूप्रति उहाँहरूको कामप्रति र यो 5 वर्षको कार्यप्रति अर्कोतिर चाहिँ हामीले चाहिँ युवा मासलाई अथवा चाहिँ इलेक्सनको ओभरअल क्रेडिबिलिटीप्रति पनि प्रश्न उठिरहेको छ। यस्तो सन्दर्भमा अहिले अब प्रक्षेपणहरूको एउटा क्रेडिबिलिटी त हुन्छ। मैले मिडियाले गरेका प्रक्षेपण पनि हेरिरहेको छु, सेतो पार्टी लगायतकालाई हेऱ्यौँ भने हामीले कति साइजमा संलग्न गरायौँ भन्ने कुराले मेसेजिङ दिन्छ। अहिले हामीले इनिसियल रिजल्ट हेऱ्यौँ काठमाडौँ महानगरपालिकाको भने त्यो प्रक्षेपण नजिक हो कि भन्ने देखिन्छ। तर त्यसै भन्न सकिँदैन। 1,90,000 चान्चुन मत खसेको ठाउँमा चाहिँ लगभग 1 लाख मतहरू काउन्ट नहुँदासम्म चाहिँ कता जान्छ भन्ने देखाउँदैन। तर एउटा युवाहरूको उत्साह र परम्परागत दलहरूप्रति खास गरी सुशासन र यो ठुला चाहिँ मेट्रोपोलिटन सिटीहरूमा को जुन व्यवस्थापनको पाटो छ नि, फोहोरको कुरा गर्नुहोस्, यो सरसफाइका कुराहरू होस्, ढलको कुराहरू होस् अथवा मिनिमम मान्छेका दैनन्दिन आवश्यकताहरू परिपूर्ति गर्ने पाटोमा दुस्तचुस्त व्यवस्थापन भन्ने भएन भन्ने पाटोबाट पनि अहिलेको मासले हेरिरहेको छ। त्यसैले अहिले अब रिजल्टको हामीले इफिसियन्सीको कुरा गर्ने हो भने इलेक्सन कमिसनको वेबसाइट हेर्दै थिएँ अघि मैले, यो शून्य छ, त्यहाँ केही पनि अपडेट छैन। अर्कोतर्फ हामी कहाँ बेस भइरहेछौँ भने मिडियाको ग्रोथ त क्वान्टिटेटिभ ग्रोथ एकदम हाई छ नि त। भनेको अब हामीले केलाई आधार बनाउने, जसरी चाहिँ कतिपय सन्दर्भमा चाहिँ मत परिणामहरू आफ्नो खुसीले यो सूचना प्रवाह गर्न अलिकति आनाथाप भएको जस्तो पनि देखियो होइन कतिपय सन्दर्भमा। अब यहाँले भन्नुभयो आयोगले सूचना प्रवाहमा चुकेको कुरा गर्नुभयो। राजनीतिक दलहरूले पनि यो चुनावी सन्दर्भमा चाहिँ उनीहरूको सूचना प्रवाहमा पनि उनीहरू चुकेको यहाँले उल्लेख गर्नुभयो। अब निर्वाचन आयोग यहाँले त अब निर्वाचन यो मतदान केन्द्रमा भए गरेको जुन क्रियाकलाप, एउटा चाहिँ अशक्तता भएका व्यक्तिहरूलाई उपस्थिति कसरी गराउने होइन, अपाङ्गता भएका व्यक्तिहरूको कसरी सम्बोधन गर्ने र त्यो मतदाता मैत्री हुन नसकेको कुरा उल्लेख गर्नुभयो होइन। आयोगले जुन रूपमा अहिले कार्य गरिरहेको छ हेर्ने हो भने त अर्ब खर्च गरेको छ होइन, खर्च मात्रै गर्ने तर व्यावहारिक रूपमा काम नगरेको। एक्ज्याक्टली यो एकदमै सेन्सिटिभ किन पनि हो भने हामीले काठमाडौँ महानगरपालिकाको जुन मतगणना चाहिँ डिले भयो नि, डिले हुने क्रममा स्वतन्त्र उम्मेदवार 5 जनाको 1 जना प्रतिनिधि भनेर अलमलाइदियो। हेर्नुहोस् न, कहीँ न कतै हाम्रो इलेक्सन प्रोसिजर र निर्वाचन आयोग पनि परम्परागत दलहरू जो चाहिँ आफूलाई मेन स्ट्रिम भनिरहेका छन्, अघि उहाँले भन्नुभएको जस्तो अहिले ठ्याक्कै एमाले खुम्चिने अथवा चाहिँ काङ्ग्रेस अगाडि बढ्ने भन्दा पनि मेरो चाहिँ अब्जर्भेसन के छ भने अहिले हामी विचारभन्दा बाहिर गएर गठबन्धन सबैले गरिरहेछन् क्या। एमाले पनि एउटा लेभलसम्म गरिरहेछ जहाँ चाहिँ विचारको दृष्टिकोणबाट केही पनि मिल्दैन होइन, विपरीत छन्। र अहिले हामीले माओवादी र काङ्ग्रेस अनि यो समाजवादी लगायतका दलहरूलाई हेऱ्यौँ भने उहाँहरूको कुनै पनि पोलिटिकल आइडियोलोजी एज सच मिल्दैन। तर हामी कहाँ गइरहेछौँ भने जबरजस्ती चाहिँ इलेक्सनमा एउटा आफ्नो एजेन्डा बिर्सेर चाहिँ
व्यक्तिलाई चाहिँ जिताउनतर्फ लागेको सन्दर्भमा चाहिँ इलेक्सन कमिसनका पनि पार्टीलाई जिताउनु भनौँ न, पार्टीको वर्चस्व कायम गर्नको लागि इलेक्सन कमिसनको प्रिपरेसन कहाँ पुगेन भने जस्तो मैले इलेक्सन डिलेको कुरा गरिरहेको थिएँ, यो मतदान डिलेको कुराहरू कुनै पनि यो इलेक्सनमा लड्ने व्यक्ति भनेको दलको हैसियतमा आओस् अथवा स्वतन्त्र हैसियतमा आओस्, उसको आफ्नो स्वतन्त्र हैसियत हुन्छ। 5 जना व्यक्तिको एक प्रतिनिधि पठाउने भनेको भलै त्यो समाधान भएर अगाडि बढ्यो, तर यो किसिमको एउटा लिगेसीसँग जोडिएको र मेन स्ट्रिम भनिएका यो पोलिटिकल पार्टीहरूसँगको आबद्धतामा कहीँ न कतै इलेक्सन कमिसनको क्रेडिबिलिटीमाथि प्रश्नहरू उठ्छ, किनकि उसको इन्फर्मेसन प्रम्प्ट छैन। अर्कोतर्फ हामीले इन्फर्मेसन कहाँबाट प्रदूषित भइरहेछ भन्दा हामी सोशल मिडियालाई आरोप लाग्छौँ, त्यो होइन, सोशल मिडिया इन्फ्लुएन्सरहरूले त्यो गरिरहेछन् हैन। नेपालको पूर्व सचिव प्रशासकहरू, जर्नलिजममा चाहिँ जीवन बिताएका मान्छेहरू चाहिँ अहिले के गरिरहेछन् त एकदम प्रम्प्ट सूचना चाहिँ यस्तो फेक न्युज, यस्तो डिसइन्फर्मेसन सोशल मिडिया आफ्ना साइटबाट डिसिमिनेट गरिरहेछन् र इमिडिएटली त्यसमा विवाद र छलफल भइसकेपछि चाहिँ मलाई थाहा थिएन भनिरहेका छन्। भनेको हाम्रो एउटा लेभलमा चाहिँ ओभरअल यो मत काउन्टिङ हुँदै गर्दा यसको क्रेडिबिलिटी कसरी मेन्टेन गर्ने भन्ने पाटोमा चाहिँ सोशल मिडिया इन्फ्लुएन्सरहरूले प्रभाव पारिरहेका छ, जसका कारणबाट चाहिँ सूचना के हो भन्ने कुरा एप्रोप्रिएटली मेट्रोपोलिटन सिटीमै बस्ने नागरिकले पनि थाहा पाइरहेका छैनन् भने अर्को पाटो इलेक्सनको ओभरअल क्रेडिबिलिटी र यसमा सहभागिता अर्को पटक अपाङ्गता भएका व्यक्तिहरू कसरी सहभागी हुन्छन् त यो दृश्यहरू देखिसकेपछि। अब हाम्रो प्रोभिन्स एसेम्ब्लीको र हैन, सामाजिक सञ्जालमा एउटा व्यक्ति जुन अपाङ्गता भएको नाटक गरेर ऊ चाहिँ सहज रूपमा चाहिँ मतदान गरेर फर्किँदाखेरि अपाङ्गता भएकै शैलीमा ऊ प्रस्तुत हुन्छ र पछि फेरि ऊ सग्लो रूपमा नै त्यस्ता कुराहरूलाई सिस्टमले कन्ट्रोल गर्नुपर्छ। त्यो अपवादका घटनाहरू धेरै आइरहेको छ, हामी कहाँ म्यादी प्रहरीको फरक ढङ्गले आइरहेछ, यस्ता तत्त्वहरू हुन्छन्। त्यो यसलाई हामीले सिस्टमेटिक तरिकाले अब त्यो अलि हामीले देख्यौँ नि निर्वाचनकै क्रममा पनि प्रचार प्रसारकै क्रममा पनि जेन्डर सेन्सिटिभिटीको कुराहरूलाई हेऱ्यौँ उम्मेदवारहरूकै तर्फबाट पनि। त्यसैले मलाई के लाग्छ भने अहिले नागरिकले खास गरी युवाले 74 पछि थपिएका चाहिँ मतदाताहरूले एक किसिमको चेन्ज खोजेका छन्, तर त्यो चेन्ज चाहिँ पोलिटिकल सिस्टमभित्र राजनैतिक एक्जिस्टिङ राजनैतिक दलहरूको एजेन्डाभित्र चाहिँ युवाहरूले देखिरहेका छैनन्। या त परम्परागत यो दलहरूले चाहिँ आफूलाई चेन्ज गर्नुपर्छ र साँच्चीकै व्यवस्थापनको पाटो हो यो। स्थानीय सरकार भनेको चाहिँ ओभरअल म्यानेजमेन्टसँग जोडिएको कुरा हो, सबै राजनीतिक हिसाबले चाहिँ प्रवेश गर्ने भन्दा पनि व्यवस्थापन गर्ने हो नि त। मान्छेको दैनिक जीवनसँग जोडिएका आवश्यकता, विकाससँग जोडिएको आवश्यकताको पाटालाई म्यानेज कसरी गरेर लाने र सबै वर्गको जातिको धर्मको होइन युवाहरूको स्पेसली र यो बढ्दै गएको सहरीकरणलाई व्यवस्थापन कसरी गरेर लाने भन्ने गाउँपालिका होस् नगरपालिका होस् महानगर होस् यो पाटोमा जानुपर्ने। तर हाम्रो के भइदियो भने हामी कहाँ चाहिँ ओभरअल मेसेजिङ एउटा हामीले मतदानको पर्सेन्टेजलाई हेर्ने हो भने चाहिँ खस्कदो छ, तर विकल्प खोजिरहेछ। अब त्यो विकल्प कसरी खोज्ने भन्दा हामीले विगतको निर्वाचनमा देखेको अहिले काठमाडौँ महानगरमा हेऱ्यौँ भने विगतमा वैकल्पिक दलको रूपमा आउन खोजेका होइन मेयरका उम्मेदवारहरूको मतदान हाई थियो, तर अहिले मतदान हेर्ने हो भने त त्यहाँ फेरि वितृष्णा जागिरहेछ। अब शर्मा सर जस्तो हामीले चाहिँ राजनीतिक शक्तिको रूपमा विकल्प खोजेको कुरा बारम्बार प्रकट गर्दै आइरहेका छौँ। परम्परागत राजनीतिक दलहरूले गठबन्धन गरेर होस् कि आफ्नो पक्षमा पार्नको लागि होस् कि उनीहरू अहिलेसम्म पनि लागि नै रहेका छन्। उनीहरू भनिरहेका छन् यो परिस्थिति जन्य अवस्थामा बाध्य बनाएपछि यो पछिल्लो सरकार बन्यो र पछिल्लो सरकारको आधार अन्तर्गत नै अब गठबन्धन चाहिँ अगाडि बढ्यो र अहिले चुनावमा पनि त्यही स्थिति देखा पर्यो। यो वैकल्पिक शक्तिहरूको उदय हुन नसक्नुको पछाडिको कारण अब अहिलेको प्रारम्भिक मतको एउटा स्वतन्त्र उम्मेदवारको अवस्थालाई हेर्ने हो भने देशमा मात्र नभइकन विदेशमा समेत यसको चर्चा भइरहेको छ। हामीले सामाजिक सञ्जालमा त्यस्तो खालको परिदृश्यहरू देखिरहेका छौँ। विकल्प हामीले किन तयार गर्न नसकेको? यस्तो छ, तपाईँको कस्तो छ भने नेपालको पोलिटिक्सलाई हेर्नुहुन्छ भने नेपालको राजनीतिमा तपाईँलाई मैले योभन्दा अगाडि पनि यसै बहसमा एउटा कुरा उठाएको थिएँ। हाम्रो चाहिँ दास मनोवृत्ति राजनीति रूपबाट एकदम मतलब पहिलादेखि नै ट्रान्सफर हुँदै आएको छ। जन्मिँदै कम्युनिस्ट हुने, जन्मिँदै काङ्ग्रेसको कोखमा जन्मिने होइन, जन्मिँदै डेमोक्रेट हुने, जन्मिँदै प्रोग्रेसिभ फोर्समा हुने त्यो खालको एउटा जेनेरेसन हाम्रोमा आउँदै गएको अवस्था हो। र पञ्चायतबाट भर्खर 25-30 वर्ष हामी निस्किँदै इमर्ज भएको हुँदाखेरि हाम्रो सोसाइटी चाहिँ आइडियोलोजिकली बेसमा बनेको थियो। तर अहिले आएर के भयो भन्दाखेरि अघि उहाँले उठाए जस्तै अहिले चाहिँ राजनीतिक रूपमा चाहिँ आइडियोलोजीको चाहिँ अन्त्य भयो र राजनीतिक दलहरू चाहिँ राजनीतिक एजेन्डा अथवा पोलिटिकल उसले टाइङ गर्नुभन्दा पनि उनीहरूको मतलब आफ्नो व्यक्तिगत स्वार्थमा अगाडि बढे।
त्यसो भइसकेपछि अर्को फ्याक्टर के थियो भन्दाखेरि युवाहरूले राजनीतिमा इन्ट्रेस्ट नदेखाइरहेको अवस्था थियो, रिलक्टेन्ट थियो उनीहरू। तर अहिले तपाईँले नेपाललाई एउटा शरीर मान्नुहुन्छ भने काठमाडौँ ब्रेन हो भन्छु म। त्यो ब्रेनमा एउटा यस्तो भूकम्प पैदा भयो कि अहिले युवाहरूले सशक्त रूपमा आफ्नो आवाज उठाइरहेको छ र चाहे बालेनले हारुन् चाहे जितुन् एउटा मेसेज के दिइरहेको छ भने हामी अब राज्य सत्ताको बागडोर हामी लिन्छौँ, तिमीहरू काम गर्न सकेनौ, तिमीहरू नालायक भयो, राजनीतिक दलहरू चाहे एमाले होस् चाहे कङ्ग्रेस हो चाहे माओवादी होस्, तिम्रो पक्षमा हामी अब तिमीले गरेको कुराप्रति हामीलाई वितृष्णा भयो र एउटा सेन्स अफ प्रोटेस्ट उनीहरूले देखाइरहेको मैले बुझ्छु। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अब अल्टरनेटिभ पोलिटिक्सको बहस सुरु भयो, वैकल्पिक राजनीतिको बहस सुरु भयो। अब त्यसको नेतृत्व गर्ने क्रममा अहिले स्वतन्त्र उम्मेदवारहरूमा खास गरी अहिले बालन शाह एउटा प्रतिनिधिको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा उनले त्यो आवाजलाई प्रतिनिधित्व गरेको छन् भन्ने बुझ्नुपर्छ। र एउटा गुड न्युज के हो भन्दाखेरि अब यो एउटा राजनीतिक दलहरूको लागि च्यालेन्ज हो, राजनीतिक दलहरूलाई एउटा अवसर पनि हो र राजनीतिक दललाई एउटा वार्निङ पनि हो र वैकल्पिक राजनीतिको अब जन्म भयो नेपालमा। यदि राजनीतिक दलले अब सच्याएनन्, आफूलाई टाइममा सुधार गरेनन् भने धेरै बालेन शाहहरू अब जन्मिन्छन् भन्ने कुराको यो मेसेज यसले दिएको छ। त्यसैले गर्दाखेरि हामी अब के नभनौँ भने नेपाल हिजोको अवस्थामा अब रहेन। अब युवाहरू परिवर्तनको पक्षमा रहे, युवाहरू एक्टिभली राजनीतिमा आए र अहिले तपाईँ काठमाडौँको भोटिङ जस्तो 52% मात्रै मत खस्यो, त्यसलाई पनि हामीले यसमा लिङ्क गरेर हेर्न सक्छौँ। जस्तो त्यसको अर्थ के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ 48%ले त मत गरेन, राइट टु रिजेक्सनको पक्षमा गयो भनेपछि उनीहरू पुरै निराश भयो, फ्रस्ट्रेसन भयो। हिजो मतलब एमाले के अरे महानगर लिड गर्यो, काम केही गरेन र अब अरू पार्टीहरूले केही काम गर्नेवाला छैन र क्यान्डिडेट दिँदा पनि व्यक्तिवादी सोचबाट मतलब चाहिँ आयो, परिवारवाद हाबी भयो भने चाहिँ आम रूपमा पब्लिकहरू चाहिँ कस्तो देख्यो भन्दाखेरि हामी अब मत नहाल्ने र उनीहरूले स्वतन्त्र उम्मेदवारलाई पनि विश्वास नगरेको अवस्था। भनेको अबको मतदाताहरूको जुन चेतनामा विकास भइदिएको छ, उनीहरू पार्टीले लगाएको हुइप मान्नको लागि तयार छैनन्। उनीहरू आफ्नो मान्छे होइन, अब राम्रो मान्छे चाहिँ छनौट गर्नुपर्छ भन्ने त्यो खालको अवस्थामा पुग्न खोजिरहेका छन्। तपाईँले अहिले जस्तो 7-8वटा नगरपालिकाहरू इभन मेट्रोपोलिटन सिटी काठमाडौँ सहितको परिणाम हेर्नुभयो भने तपाईँले जस्तै जनकपुरलाई हेर्नुहोस्, त्यस्तै गरेर तपाईँले मतलब चाहिँ के अरे चाहिँ हामी नजिकै यो काभ्रेको नगरपालिकालाई हेर्नुहोस्, काठमाडौँलाई हेर्नुहोस्, आम रूपमा के देखिन्छ भन्दाखेरि चाहिँ मतलब युवाहरूले र उनीहरूले चाहिँ अब चाहिँ विकल्पको खोजी गरिरहेको र राजनीति भन्दा पनि लोकल लेभलमा चाहिँ एउटा गुड म्यानेजर, एउटा गुड सिओ, एउटा गुड डेभलपर, एउटा गुड डिजाइनर, एउटा गुड आर्किटेक्ट, विकासको आर्किटेक्ट, त्यस्तो खालको मान्छेको खोजीमा छ जनता भन्ने कुरा देखिन्छ। त्यसैले गर्दाखेरि एउटा त्यो देखिन्छ भने दोस्रो के देखिन्छ भने राजनीति नेतृत्वले गलत नेतृत्व चयन गरिदियो भने, इम्पोज गरिदियो भने, नातावाद किताबाद गर्न लादियो भने त्यसलाई अस्वीकार गर्छ भन्ने कुरा। जस्तै धुलीखेलमा पनि त्यही कुरा भयो, पत्याएन त्यहाँको जनताले, त्यहाँको विद्रोही काङ्ग्रेसको उम्मेदवारलाई अगाडि बढाइरहेको छ, जनकपुरमा त्यही केस भइरहेको छ। त्यस्तै गरेर तपाईँको काठमाडौँ प्रधानमन्त्रीको जिल्लामा स्वयं पराजित हुनु, अर्को करुवा चिन्हले चाहिँ जित्यो होइन, उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ के अरे चाहिँ श्रीमतीले चाहिँ त्यत्रो धम्की दिनुभएको थियो, त्यसको बावजुद पनि त्यस्तो परिणाम आयो। त्यसैले गर्दा हामीले के हेर्नुपर्छ भने खास गरी मलाई काठमाडौँको चुनावको परिणामलाई इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ र प्रक्षेपण पनि एकदम गजबको आउँछ देखिराखेको छ। तर जति 48% मतदाताहरूले जुन भोट हाल्नु भएन, रिजेक्सन गर्नुभयो, त्यो आम रूपमा वितृष्णा हो, आम रूपमा फ्रस्ट्रेसन हो पुराना दलहरूप्रति र अनि नयाँ मतलब चाहिँ युवाप्रति पनि उहाँले अविश्वास गरेको अवस्था हो। पन्त सर, अब यो एउटा चाहिँ काठमाडौँ अहिले निकै चर्चामा छ र त्यस पछाडि भरतपुर पनि सँगसँगै छ, अन्य महानगरपालिका पनि त्यही रूपमा अगाडि देखा पर्दै गइरहेको छ। हामी यो विशेष गरेर अलिकति वैकल्पिक उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार जसले चाहिँ केही गर्न खोजिरहेको छ त्यतापट्टि चाहिँ मतदाताको झुकाव होइन, आम नागरिकको झुकाव बढेको जस्तो देखिन्छ पनि, माहौल पनि त्यही बन्दै गइरहेको छ। एकातर्फ हेर्ने मतपत्रमा पुछारमा भएको एउटा चुनाव चिन्ह र अग्रभागमा भएको चुनाव चिन्हलाई छाडेर उनीहरू तलतिर चाहिँ गएको जस्तो देखियो। अहिलेको यो 4000 बढी मतपत्र गन्दाखेरि त्यो एउटा स्वतन्त्र उम्मेदवारले त्यो मत पाइरहेको छ। मैले देख्दै थिएँ कि बालेन शाहले अरूले भन्दा दोब्बर मत जुन अहिले 4000 बढी मत गन्दाखेरि त्यो पाइरहेको हिसाब छ। अब यसैलाई आधार मानेर त हामीले केही पनि पाउँदैनौँ, तैपनि यो खालको चाहिँ एउटा यसरी यसले मत परिणामले के सङ्केत गर्न खोजिरहेको छ? उत्साह हुने हो अथवा यसले चाहिँ हामीलाई कुन रूपमा अगाडि बढाउन खोजिरहेको छ? एउटा लेभलबाट मेट्रोपोलिटन सिटीमा यहाँ मात्र होइन, अन्त पनि युवा उम्मेदवारप्रति मूलतः स्वतन्त्र, त्यसपछि दलभित्रै पनि हामीले युवाहरूलाई देख्यौँ भने त्यो हामीले देखिरहेछौँ नि त। अहिले एमालेकै पनि उपमेयरको पाटो, अब आइडियोलोजिकल डेथका चिजहरू त छोडिदिनुहोस्, यो अहिले परम्परागत दलहरू आइडियोलोजिकल्ली चाहिँ नि यिनीहरूको मृत्यु भइसक्यो।
र त्यसैले जहाँ पनि चाहिँ कोलिसन बनाइदिने इलेक्सनमा त्यो कोलिसन कायम राख्नु भनेको प्रचण्डजीले त भन्नु नै भयो नि हामी 15 वर्ष 20 वर्षै जान्छौँ भन्ने हिसाबले एउटा ओभरअल हेर्ने हो भने उहाँको मात्रै कुरा होइन सबै यो मूलतः 3 दलको त्यसपछि अरू क्षेत्रीय दल पनि योसँग जोडिन्छन् आइडियोलोजिकल्ली यिनीहरूको डेथ भएको छ यिनीहरूको सिद्धान्तको र पोलिटिकल आइडियोलोजी चाहिँ सिद्धिएकै छ यो सिद्धि राख्या बेलामा जस्तो हामी कहाँ अहिले 60% पनि नपुग्नु अथवा 52-55%मा चाहिँ काठमाडौँ जस्तो शिक्षित भनिएको मेट्रोपोलिटनमा चाहिँ मतदान नहुनु यति पर्सेन्टेज भनेको त्यो मतदान यदि अब यसका बारेमा कुनै रिलायबल डेटा त उपलब्ध छैन त्यो मतदान यदि परम्परागत दलप्रतिको वितृष्णाका कारणले उनीहरूसँगै आबद्ध भएका मतदाताले भएको अनुपस्थित बस्यो भने ढुक्क हुन्छ दिन्न यिनीहरूलाई कतै पनि दिन्न भने हो भने तपाईँले भने जस्तो बालेन जस्ता उम्मेदवारहरूको अहिलेको जुन इनिसियल चाहिँ प्रारम्भिक हामीले मत काउन्टिङको रिजल्टलाई हेऱ्यौँ भने त्यो त्यही ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्छ तर हामीले निर्केवल चाहिँ के गर्नुपर्छ भने अब त्यो स्वतन्त्र पुष्टि नहुँदासम्म चाहिँ त्यो मत कताबाट एब्सेन्ट बसेको भन्ने देखि यहाँ मात्र होइन उहाँले अघि काभ्रेको कुरा गर्नुभयो बाहिर पनि देखिरहेका छौँ हामीले यो विद्रोही उम्मेदवारहरू जो उठेका छ मूलतः काङ्ग्रेसबाट भनौँ न त्यो पनि आइडियोलोजिकल डेथकै प्रसङ्गलाई जोडेर चाहिँ बस्नै सक्दिन भनेर आएको हो त्यसैले अब यो निर्वाचनले फेरि अरू आउँदा निर्वाचनहरूको लागि पनि एक किसिमको इन्डिकेसन दिन्छ यसपछिका कोलिसनहरू भत्किने टुट्ने त्यसपछि स्वतन्त्र उम्मेदवारहरूले जिते पनि नजिते पनि बालेन जस्ता मान्छेहरूले एउटा मेसेज चाहिँ क्लियर के दिएको छ भने अल्टरनेट राजनीति खोजेको छ मान्छेले यो युवाले मात्र होइन त्यो मेसेजिङको पार्ट हो नि त हामी कति सचेतना गरिरहेछौँ हामीले खालि सामाजिक सञ्जाल र रेडियो टिभीमा मात्रै निर्वाचन आयोगका केही प्रसङ्गहरू विज्ञापनहरू बजाइदिएर नागरिक चाहिँ इलेक्सनमा सचेत हुँदैनन् के हामीले ओभरअल इलेक्सनको प्रोसिजरमा व्यापक किसिमको सचेतना मेरो भोट किन म्याटर गर्छ राइट टु रिजेक्सनमै जाने हो भने पनि लिगल थ्रु त्यसमा बहस गरे तर मेरो भोट किन म्याटर गर्छ भन्ने कुरा चाहिँ आजको डेटसम्म हेर्नुहोस् है लगभग 15 वर्ष क्रस गरेर हामी यो गणतन्त्रको प्रोसेसमा आइसकेका छौँ इलेक्सन पनि हाम्रो संविधान सभासम्मका काउन्ट गर्दै जाने हो भने त थुप्रै इलेक्सनको बिचमा डेडलक थियो यो सहभागी भइसक्यौँ तर पब्लिकलाई चाहिँ एक लेभलको चाहिँ मेरो भोट किन म्याटर गर्छ भन्ने पाटोको लेभलसम्म चाहिँ हाम्रा सबै राजनीतिक दलहरू र नेपालको ओभरअल इलेक्सन सिस्टम चाहिँ फेल भएको छ भनेको मतदातालाई मतदान केन्द्रसम्म लान सक्नको लागि चाहिँ कसले काम गर्न सकेन दुईटा प्रोसेस हुन्छ त्यसमा एउटा अवेरनेसको कुरा हुन्छ त्यसपछि लिएर हाम्रा चाहिँ सबै चिजहरू हामीले इन्क्लुजनको कुरा गरिरहेछौँ नि त समावेशिताको कुरा गरिरहेछौँ सबै हिसाबबाट चाहिँ त्यो फ्रेन्डली हुनुपर्छ त्यो चाहिँ एकदम सजिलो हुनुपर्छ अपाङ्गता भएका व्यक्तिका लागि महिलाका लागि वृद्धका लागि होइन त्यो ठाउँमा जान नसक्ने अशक्त बिरामीहरूका लागि अनि इलेक्सनको प्रोसिजर आजको युगमा हेर्नुहोस् न तपाईँ यहाँ काठमाडौँ बस्नुहुन्छ तपाईँको मतदाता लिस्ट चाहिँ नि खोटाङमा होला अर्को जिल्लामा होला तपाईँ यहाँबाट आज मतदान गर्न नसक्ने हामी प्रविधि फ्रेन्डलीको कुरा गरिरहेछौँ मत काउन्टिङ हो न अब मिडियाको रिपोर्टिङ हेर्ने भने कसैले 10 मिनट कसैले 20 मिनट भनिरहेछ काठमाडौँको भनेपछि हामी आइटीको कुरा गरिरहेछौँ इन्फर्मेसन टेक्नोलोजीको कुरा गरिरहेछौँ प्रविधि मैत्री बनाउने हाम्रो सिस्टमलाई भनिरहेछौँ त्यता पनि जान सकेका छैन ओभरअल पार्टिसिपेसन पनि विदेशमा कति नेपालीहरू बसिरहेछन् नि त त्यसैले हामीले अब एकदमै एक्ट गर्ने बेला भइसकेका छ ओभरअल इलेक्सनको प्रोसिजर पनि समावेशी हुनुपर्छ इन टर्म्स अफ एकदम चाहिने उत्साहपूर्ण सहभागिता त्यहाँ हुनुपर्छ त्यो उत्साहपूर्ण सहभागिता एउटा इन्भाइरोमेन्टको हिसाबले विकल्प खोज्या छ कसैले मतदाताले विकल्प खोज्या छ भने पनि त्यता इन्करेज गरिदिनुपर्छ अर्को चाहिँ प्रविधिको हिसाबले हाम्रा चाहिँ मतदान केन्द्रहरूदेखि लिएर ओभरअल निर्वाचन आयोगले गर्ने एटेम्प्ट्सहरू चाहिँ एकदम प्रभावकारी हुनु जरुरी छ नभए चाहिँ फेरि यो मतले चाहिँ फेल खुवाइदिन्छ के फेरि परम्परागत मत नै त्यता जान्छ अनि परम्परागत राजनीतिक दलहरू नै कुनै न कुनै हिसाबबाट हेर्नुहोस् न कुन लेभलको धम्की पनि आइरहेको छ नि त हेरौँला अब अहिले यसपछिको मत काउन्ट भनेको हाम्रो सेन्सिटिभिटी मरेको छ के अब यो नेपालभरको 64 बढी मत खसेको र काठमाडौँमा कम मत खसेको सन्दर्भलाई हेर्दाखेरि मतदातालाई मतदान केन्द्रसम्म लान नसकेको कुराहरू पनि आयो सूचना प्रवाह गर्न नसकेको कुराहरू पनि आयो र कतिपय सन्दर्भमा अब चल्लाई जिते के हो र के मैले मत दिएर के हुन्छ र भन्ने त्यो खालको मानसिकताले गर्दाखेरि पनि मतदाताहरू चाहिँ मतदान केन्द्रसम्म जान सकेनन् र यो सबैको सहभागिता चाहिँ हामीले किन गराउन सकेनौँ यो विश्व कति फरक ढङ्गबाट यसलाई हेरिरहेको छु यो विषयलाई जस्तो गएको 74को चुनावको तपाईँले ओभरअल नेपालको
टर्नआउट रेट हेर्नु भने 71% छ देखिन्छ होइन। अहिले 62-63% रह्यो भने चाहिँ 8-9% कम भयो। अब यसमा मलाई के लाग्छ भन्दाखेरि अवेरनेस पुगेन भन्ने कुरालाई काठमाडौँको सन्दर्भमा म एग्री छैन। काठमाडौँको जनता सचेत छ, शिक्षित छ र सूचनाको पहुँच राम्रोसँग पुगेको ठाउँ हो। जहाँ अवेरनेस पुगेको थियो त्यही ठाउँमा 48% पपुलेसनले मत खसालेन, 52% मात्रै रह्यो। झन् देशको 62% खस्दा त्यहाँभन्दा 10% झन् अझै तल खस्यो। त त्यसको अर्थ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि समग्र मैले बुझेको के हो भन्दाखेरि यसले के मेसेज दिइरहेको छ भने नेपालको राजनीतिक दलहरू एक त मतलब चाहिँ नेपोटिजम नातावादमा गयो, दोस्रो कुरा आइडियोलोजिकल उसलाई छोडिदियो, ट्र्याकलाई छोडिदियो, त्यो मृतप्राय भयो, सिद्धियो। तेस्रो कुरा उनीहरू चरम भ्रष्टाचारमा लिप्त भए। त्यसको उदाहरण तपाईँले लिन सक्नुहुन्छ। काठमाडौँको अहिले मैले भर्खर हेरेको थिएँ, हिजो कहिले 18 अर्बभन्दा बढी पैसा ब्याङ्कबाट लिगली आउट भएको छ इलेक्सनमा, त्यो राजनीतिक दलहरूले निकालेको। त्योभन्दा बाहिर सिरानीमा राखेको पैसा त्यसको डबल ट्रिपल छ भने कल्पना गर्न सकिन्छ। त्यस कारणले 55-56 अर्ब पैसाहरू बाहिर 60 अर्बभन्दा बढी पैसा भयो। तपाईँ हेर्नुहुन्छ साडी मतलब चाहिँ बाँडेको छ रातारात, रक्सीका बोतल फुटाएका छन्, बियरका बोतल फुटाएका छन्, मासुका भाँडा तपाईँले लाता लानेर फुटाएको सोलुखुम्बु कहाँको एक्जाम्पल लाइभ देख्नुभयो। कहाँबाट आयो त्यो पैसा? तपाईँको बाटोघाटो बनाएर ठेकदारका घरमा चाहिँ नेताहरू घर मतलब बास बसेका छन्, उनीहरूको हात पर्नु छ, ठेकदारहरूले चाहिँ देश चलाइएको छ। बाटो बनाउनु लगायत तपाईँको 6 महिनामा पिच हुँदैन, मतलब अर्को त्यसपछि पुरै खत्तम भएको छ। काठमाडौँ पुरा राजनीति के अरे यो नेपालको राजधानी जोड्ने बाटो हेर्नुहोस् अहिले कहीँ जोड्ने एउटा राम्रो खालको उपयुक्त राम्रो लिङ्क रोड छैन हामीसित। भनेपछि आम रूपमा जनताले के बुझे भन्दाखेरि जति हामीले यिनीहरूलाई गरे पनि यिनीहरूले केही नगर्ने रहेछ र यिनीहरू भ्रष्टाचारको नाइके मात्रै भए। यिनीहरू आफ्नो छोरीलाई जिताउने, ज्वाइँलाई जिताउने, श्रीमतीको लागि राजनीति गर्ने र खास गरी आफ्नो भुँडी भर्ने र मतलब आम रूपमा चरम मतलब चाहिँ एउटा चाहिँ मतलब चाहिँ देशको सम्पत्तिलाई दुरुपयोग गर्ने भइसकेपछि जनतामा व्यापक वितृष्णा हो अवेरनेसको भन्दा पनि। त्यसैले गर्दा जानी जनताले बोयकट गरिदियो, बहिष्कार गरेको भन्छु म। त्यो काठमाडौँ एउटा ब्रेन हो जहाँ सचेत नागरिक बस्छ, उसको देशको खसेको भोटको भन्दा पनि 10% तल खसिरहेको छ। गम्भीर प्रश्न छ नि। त्यसैले गर्दाखेरि राजनीतिक दलहरूले गरेको जुन खालको चरम मतलब चाहिँ यो चाहिँ दुरुपयोग हो देशको रिसोर्सको। तर यता हेर्दाखेरि अर्को कुरा चाहिँ जस्तो अब मत परिणाम जस्तो आउँछ होइन, जति प्रतिशतले मत खसाले र त्यहाँ गन्दाखेरि उसको भन्दा एउटाको एक बढी आउँदाखेरि त्यसले जित्ने भयो। हिजो मात्रै सुन्दै थिएँ मनाङ कि मुस्ताङतिरको, त्यहाँ चाहिँ बराबर मत आयो, एउटा लकी ड्र गर्दाखेरि होइन गोला प्रथा गर्दा अर्कोले जित्यो भनेको यस्तो खालको जुन मतदाताको सहभागिता कम भएर जुन मत परिणाम मार्फत चाहिँ चुनिने एउटा प्रचलन छ, यो चाहिँ घातै हुन्छ उस भए होइन? यस्तो हो कि तपाईँले एउटा डेमोक्रेसीको एउटा नेगेटिभ पार्ट हो कि मैले आफैले पनि एनालाइसिस गरिरहेको छु हिजो आज। उदाहरणको लागि तपाईँले भनेको त्योभन्दा अर्को गम्भीर प्रश्न के हुन्छ थाहा छ? मान्नुहोस् काठमाडौँ म्युनिसिपालिटीमा भोलि कुनै क्यान्डिडेटले जित्यो होइन, त्यसको मतलब खसेको मत मतलब 1 लाख छ अरे टोटलमा, भनेपछि त्यसको मतलब चाहिँ 40% ल्याउनेले जित्यो। 30-40% ल्याउने जित्छ इलेक्सन नेपालमा, त्यही ट्रेन्ड देखिन्छ भने 40,000 मानौँ भोट ल्याउनेले 1 लाख टोटल भोट भने मैले एक्जाम्पल दिएको है। 40,000 मत ल्याउनेले मेयर जित्ने पनि भने त्यसको विपक्षमा 60,000 मत ल्याउनेले त हार्यो नि। 60,000 मत त विकल्पमा बसिरहेछ नि, त्यसको विपक्षमा छ नि त। विभिन्न पार्टीमा विभिन्न स्वतन्त्र गरेर बाँडिएला भनेपछि डेमोक्रेसीमा के हो, माइनोरिटीले जित्छ नि त जहिले पनि होइन। भनेपछि त्यसको पनि सिस्टम परिवर्तनको विषयमा बहस गर्ने हो कि? तपाईँले भनेको कुरा त थोरै मतदाता जाँदाखेरि मत खसेर ड्रमा गयो, लकी ड्रबाट चुलियो भन्ने कुरा छ। त्योभन्दा गम्भीर प्रश्न हेर्नु न, बहुमतको सरकार बहुमतले जित्ने भन्छ नि त, तर अल्पमतको सरकार अल्पमतले जित्ने छ नि त। मैले कुरा बुझाउन सकिनँ होइन? जस्तै कुनै एउटा निर्वाचन क्षेत्रमा कुनै एउटा मेयरले एउटा निर्वाचन क्षेत्रमा माने 10,000 मत खस्यो, टोटल 10,000 मत खसेकोमा उसले मतलब चाहिँ 4,000 मतले हारे विजय भयो, 6,000 मतले त हार्यो नि। भने बहुमत त हार्यो नि, अल्पमतले जित्यो नि त। भनेपछि डेमोक्रेसी भित्रको पनि एउटा विकनेस हो नि त यो। भनेपछि त्यहाँसम्म मतलब चाहिँ एउटा सोचनीय प्रश्न छ भने त तपाईँले भनेको सवाल त झन् त्योभन्दा गम्भीर विषय त यो हो नि त। भनेको एउटा उम्मेदवारले जित्नको लागि जुन प्रतिशत अहिले जसरी जितिरहेको छ त्यो प्रतिशत बढाउनु पर्ने खाँचो चाहिँ देखियो। त्यो त्यहाँको जनमत चाहिँ मोडालिटी नै चेन्ज गर्नुपर्ने देखिन्छ होइन। जनमत कहाँ छ भन्ने कुराको खास मापन गर्ने प्रक्रियामा डेमोक्रेसीभित्रको एउटा विकनेस हो यो। दलगत भन्दा पनि स्वतन्त्र उम्मेदवार नै उपस्थिति दह्रो रूपमा उभिएको यो तथ्याङ्कले बताइरहेको छ। काठमाडौँको हकमा त्यो कुरा लागू भइरहेको छ नि, अन्य जिल्लामा पनि त्यसै गरी चाहिँ प्रस्तुति आइरहेको छ होइन। अब यहाँको नजरमा चाहिँ यो स्वतन्त्र उम्मेदवारलाई पत्याउने आधारहरू होइन, के कुराले गर्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारप्रति चाहिँ मतदाताको आकर्षण बढ्दै गइरहेको?
यसमा धेरै ठुलो राजनीतिक अथवा चाहिँ ओभरअल नेसनल डेभलपमेन्टको एजेन्डा छैन। सानसानो कुराहरू छ, हाम्रो जीवनलाई छुने सानसानोहरू छ। अहिले जुन वैकल्पिक रूपमा आउन खोजेको स्वतन्त्र उम्मेदवारहरू छन् र व्यवस्थापनको पाटोलाई उहाँहरूले उठाइराख्नु भएको छ मैले अब्जर्भेसन गर्दा। तर यति भनिरहँदा सत्य के पनि हो भने यदि हामीले राजनीतिमा विकल्प दिने हो र यो स्थानीय सरकारबाट स्टार्ट गर्ने हो भने मतदाताको अवेरनेसको लेभललाई बढाउनै पर्छ। चाहे त्यो मेट्रोपोलिटन सिटिजमा होस्, हाम्रो सङ्ख्या वृद्धि भएन। कोही मान्छे विरोध गर्ने व्यक्ति खुम्चेर बस्यो, मलाई नेता मन पर्दैन म मत दिन्न भनेर बसिराख्यो भने त्यही नेता आउँछ भोलि। त्यसैले हामीले ओभरअल म फेरि पनि के कुरामा फोकस गर्छु भने हाम्रो मतदाताहरूको अहिलेको भोटिङ प्याटर्नलाई हेर्ने हो भने चाहिँ यो कुनै न कुनै हिसाबले सङ्ख्याको हिसाबले नम्बरहरू बढ्ला, तर पर्सेन्टेजमा चाहिँ घट्दो किन गइरहेछ भन्दा फ्रस्ट्रेसन हो एउटा कुरा। एउटा राजनैतिक दलहरूप्रतिको फ्रस्ट्रेसन हुनसक्छ, तर फ्रस्ट्रेसनको विकल्पमा आउन खोजिराखेका शक्तिहरू त्यो स्वतन्त्र रूपमा होस् अथवा अरू कुनै वैकल्पिक दलको रूपमा होस्, तिनीहरूप्रति यदि आकर्षण वृद्धि गर्ने हो, बढाउने हो र हामीले राजनीतिमा विकल्प खोज्ने हो र साँच्चीकै हाम्रो यो स्थानीय सरकारको व्यवस्थापनलाई अथवा चाहिँ हाम्रो दैनिक जीवनमा भइराख्ने हाम्रो आवश्यकताहरूलाई पूर्ति गर्नेतर्फ र त्यो लोकल डेभलपमेन्टको पाटोलाई अगाडि बढाउने हो भने हामीले सबभन्दा पहिलो फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ मतदाताको सहभागितालाई वृद्धि गर्नेको विकल्पतिर जान थाल्यौँ। छोडिदियौँ यतिकै जति प्रतिशत पनि भयो भने त्यसले फेरि परम्परागत दलहरू नै कुनै न कुनै रूपमा आइरहन्छन्, पपुलर भोट नआउला तर जितिरहन्छ प्राविधिक रूपमा। हामी दलबिनको राजनीति त परिकल्पना गर्न सक्दैनौँ अहिलेको अवस्थामा, होइन? र पनि यसले चाहिँ के चुनौती थपिदिएको छ भने दलहरूलाई पनि अब हामी आफै पो सचेत हुनुपर्ने हो कि भन्ने त्यो खालको उनीहरूलाई झट्का पनि लागिरहेको देखिन्छ। किनभने स्वतन्त्र उम्मेदवारको उपस्थिति र उनीहरूले पाइरहेको मतलाई हेर्ने हो भने जनता उनीहरूप्रति आकर्षित भइरहेका छन्। अब हामीले पनि सबल र सक्षम र चोखो व्यक्तिलाई उम्मेदवार उठायो भने त त्यो मतदाता त आफैप्रति आकर्षित हुन सक्छन् भन्ने उनीहरूले पनि लेखाचोखा गरिरहेका होलान्। त्यो चेतना ठुला अथवा परम्परागत राजनीतिक दलले अब पालना गर्छन् जस्तो यहाँ लागिरहेछ। अलिअलि सङ्केत जस्तो देखिन्छ, तर त्यो चुनावी स्ट्राटेजी मात्रै हो भने चाहिँ फेरि दीर्घकालीन रूपमा त्यसले समाधान दिँदैन। कहीँ कतै अलिकता ड्यासिङ पर्सनालिटी होइन, कतै युवा देखाइदिने, कता विगतमा चाहिँ अलिकता कुनै न कुनै हिसाबबाट अरू हिसाबले सेन्सिटिभ नभए पनि यसले गर्न खोजे भनेर चाहिँ प्रदेश सभा अथवा अझ फेडरल पोलिटिक्समै प्रभाव पार्नेलाई पनि मेट्रोपोलिटनको मेयरतिर मोटिभेट गरिदिने प्रयास भएको छ, तर त्यो त्यसभन्दा बाहिर आएको छैन क्या। पब्लिक सेन्टिमेन्ट बुझेर ओभरअल इन्क्लुजनको एजेन्डालाई प्रतिनिधित्व गर्ने युवा अथवा युवाको क्याटेगोरीमै नपर्ने भिजन भएका व्यक्तिहरूलाई चाहिँ दलहरूले चाहिँ टेक्नोक्राटहरूलाई अलिकता यो प्राविधिक हिसाबबाट व्यवस्थापन गर्न सक्ने विज्ञहरूलाई आफूतिर आकर्षित त गर्नै सकेका छैनन् नि त। त्यसैले जति छ यो टेम्पररी इन्टरिम एरेन्जमेन्ट चाहिँ गर्न खोजेको जस्तो देखिन्छ। काठमाडौँ महानगरमै देख्यौँ नि, स्वतन्त्र भनिएको मेयरको उम्मेदवारलाई चाहिँ उपमेयरमा चाहिँ मोटिभेट गर्नु, भलै उनको राजनीतिक हिस्ट्री पारिवारिक हिसाबले हेर्ने हो भने त्यतै पनि देखिन्छ अवलोकनहरू हेर्ने हो भने। तर कहीँ न कतै होइन यसको विकल्प यो खोजौँ है भन्दै जाँदा चाहिँ त्यो एउटा घेराबन्दी भन्दा बाहिर आउन नसकेको हुनाले चाहिँ यसै कारणले चाहिँ दलहरू चाहिँ विकल्प खोजिरहेछन् र सच्चिसके भन्ने पाटोमा चाहिँ अवलोकन गर्न म चाहिँ सक्दिनँ। तर एउटा कुरा यसले के दिशा निर्देशित गर्दछ भने अब विकल्पहरू चाहिन्छ, तर विकल्पको एउटै पाटो के हो भने हामीले मतदातालाई चाहिँ व्यापक रूपमा आकर्षित मतदानमा गर्नै पर्छ। यो इलेक्सनले त्यो मेसेज पनि दिइराखेको छ। सर, अब यो अहिलेको स्वतन्त्र उम्मेदवारको उपस्थिति र यसले परम्परागत दललाई दिएको सन्देश अथवा झट्का भनौँ, अहिलेका उम्मेदवारहरू कतिको सबल कतिको दुर्बल त्यो आफ्नो ठाउँमा होला। उम्मेदवार छनौट प्रक्रियामा राजनीतिक दलहरू चुकिरहेका छन्। यसले दुईवटा मेसेज दिइरहेछ। एउटा मेसेज के दिएको छ भने राजनीतिक दलहरूले तिमीले राम्रो काम गरेनौ, तिम्रो भ्रष्टीकरणमा गयौ र तिमीहरूको विकल्प हामी खोज्दैछौँ भन्ने कुरा काठमाडौँले मेसेज दिइरहेछ। तपाईँ धनगढीलाई हेर्नुहोस्, तपाईँ चाहिँ मतलब गरेर चाहिँ के अरे जनकपुरलाई हेर्नुहोस्, होइन, त्यस्तै गरेर तपाईँको काभ्रेको उसलाई के नगरपालिकालाई हेर्नुहोस्। त्यसले के मेसेज दिइरहेछ भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसको एङ्गलबाट भन्छु, अहिले पहिला काङ्ग्रेस पार्टीको एङ्गलमा के देख्यो भन्दाखेरि दुईवटा गुट भयो, एउटा कोइराला गुट, एउटा चाहिँ देउपाको गुट। अब देउपाजी या देउपाको श्रीमतीलाई कन्टिन्युसमा नभएको मान्छे भोलि मैले भनेको मान्दैन, मेरो लबीको होइन भनेपछि हिजोको पपुलर थियो, हिजो जितेको थियो भने पनि हिजो जनताको बिचमा त्यो पपुलर छ भने त्यसले अहिले टिकट पाएन, त्यसले विद्रोह गर्यो। त्यसो भइसकेपछि त्यसले चाहिँ राजनीतिमा विद्रोह गरेर स्वतन्त्र रूपमा उम्मेदवार दिएपछि अहिले अग्रता लिइरहेको देखिन्छ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि एउटा चाहिँ बायस भएर
आफ्नो मतलब चाहिँ कार्यकर्ताहरूप्रति अथवा लोकल लिडरहरूसित बायस भएर मेरो ब्लकको होइन भन्ने सोचेर मतलब चाहिँ राम्रो मान्छेलाई भन्दा पनि हाम्रो मान्छेलाई टिकट दिने जुन प्रविधि छ त्यसको ठाडो रूपमा जनताले त्यसलाई चुनौती गरिदिए र त्यसको मतलब के हुन्छ भने अब राजनीतिक दलले उसले त्यसलाई लेसन लर्न गर्नुपर्छ र आउँदो उसमा चाहिँ एउटा राम्रो जनतामा भिजेको आफ्नै पार्टीको पनि एउटा चाहिँ जनप्रिय क्यान्डिडेटलाई दिनुपर्छ भन्ने के अरे टिकट दिनुपर्छ भन्ने म्यासेज दियो। दोस्रो कुरा के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यो तपाईँ हामीले चाहिँ मतलब चाहिँ माओवादीभित्र पनि त्यही खालको कुराकानी देखिन्छ। माओवादीले पनि कतिपय क्यान्डिडेटहरू दिँदाखेरि चाहिँ त्यो आफ्नो लाइनको तर खास गरी माओवादीभित्र अहिलेको हेर्नु चाहिँ गुट उपगुट त्यति देखिँदैन। प्रचण्डले एकल रूपमा नेतृत्व गरिदिन्छ तर पनि कतिपय ठाउँमा राम्रा क्यान्डिडेट नदिएको कारणले माओवादीले पनि त्यो क्षति बिहोरिरहेको छ राम्रा पपुलर उम्मेदवारहरूलाई नदिएर होइन। अब त्यस्तै गरेर जित्ने क्यान्डिडेटलाई नदिने हार्ने मान्छे मेरो लाइनको हो भन्ने हिसाबले उम्मेदवारी दियो त्यसले गर्दा त्यसलाई ठाडो चुनौती दियो। अर्को तिमीहरूले काम गरेनौ र तिमीहरू असक्षम र तिम्रो भ्रष्टाचारमा लिप्त भयो र तिमीहरूले अब गर्दैनौ हामी विकल्प खोजिरहेछौँ भन्ने पनि मेसेज दिएर जनताले त्यसलाई पनि चुनौती गरिदियो र त्यसले पनि मतलब चाहिँ राजनीतिक दलहरूलाई सचिन भनिरहेको छ। त्यस कारणले समग्रमा यो दुईवटा मेसेज चाहिँ गएको देखिन्छ। अर्को तेस्रो मेसेज के देखिन्छ भन्दाखेरि तिमीहरू गुट उपगुटको राजनीति नगर होइन। जस्तै उदाहरणको लागि तपाईँलाई मैले योभन्दा अगाडि यही स्टुडियोमा भनेको थिएँ अन्तर्घात काङ्ग्रेसमा हुनसक्छ है त्यसको परिणाम ज्वलन्त उदाहरण हो नि त यो धनगढी पनि त्यही हो। तपाईँले गएर चाहिँ तपाईँको चाहिँ जनकपुरमा पनि त्यही कुरा हो अरू नगरपालिका अरू गाविसहरू पनि त्यो कुरा त देखिराखेको छ नि त। त्यसैले गर्दाखेरि चाहिँ गुट उपगुटको राजनीतिको पनि अन्त्य गर्नुपर्छ भनेर जनताले त्यसलाई पनि सचिनको लागि नेताहरूलाई मेसेज दिइरहेको छ। र तेस्रो मेसेज के दिइरहेको छ भने तिमीहरू नातावाद कृतावादको र यो चाहिँ मतलब चाहिँ नेपोटिजमको राजनीति नगर है तिमीहरू एकदम स्वतन्त्र बन अब्जेक्टिभ बन वस्तुगत बन। त्यसैले गर्दाखेरि जस्तै अहिले तपाईँ प्रकाश मानको श्रीमतीलाई यहाँ टिकट दिएको छ इभन मतलब चाहिँ तपाईँको चाहिँ तपाईँ भरतपुरै हेर्नुहुन्छ भने खुसी भयो जस्तो लाग्दैन मलाई जनताहरूको त्यो प्रतिस्पर्धाको नेक एन्ड नेक जुन कम्पिटिसन देखिरहेको छु त्यो पनि साँच्चै भन्नुहुन्छ भने त्यसलाई पनि स्वीकारेको अवस्था चाहिँ हो जस्तो देखिँदैन। रेणुले जित्लिन् या मतलब चाहिँ विजयजीले जित्नुलाई आफ्नो ठाउँमा रह्यो तर म्यासेज बुझ्ने हो नि त हामी त त्यसको मोरल म्यासेज थिम के हो भन्ने कुरा त्यही थिम के देख्यो भने नातावाद कृतवादको विरुद्धमा पनि मतलब तिमीले यसरी गर्यो भने हामी त्यसलाई पनि स्वीकार्य छैन भनेर जनताले त्यसलाई पनि प्रश्न गरिरहेछ त्यसलाई पनि च्यालेन्ज गरिरहेछ अहिलेको। अब यो तपाईँले यो विश्लेषण गरिरहँदाखेरि अहिलेको यो मत परिणाम गठबन्धन बनाएर 5 दल गइरहेका छन्। मसँग यो अहिले केही बेर अगाडिको हामी स्टुडियो छिटोभन्दा अगाडिको हेर्ने हो भने केही मसँग तथ्य रहेको छ। देशभरको मुख्य दलहरूको जितमा एमाले 6 स्थानमा जित हासिल गरेको छ यो प्रमुखमा भने उपप्रमुखमा त्यसै गरी 5 स्थानमा उपप्रमुख छ। मलाई भर्खर जानकारी आयो 7 स्थानमा नेकपा एमाले छ भने त्यसै गरी नेपाली काङ्ग्रेसले पनि 7 स्थानमा गरेको छ र अर्को उपप्रमुखमा बराबरी जस्तो देखिएको छ भने माओवादी केन्द्रले 2 स्थानमा मात्रै जित हासिल गरेको छ र त्यसै गरी उपप्रमुखमा 2 स्थान हासिल गरेको छ र त्यसै गरी यो अग्रताको हिसाबमा हेर्ने भने नेकपा एमाले 161 स्थानमा प्रमुखमा त्यसै काङ्ग्रेसले 219 स्थानमा छ भने माओवादीले 96 स्थानमा अग्र स्थान हासिल गरिरहेको छ। अब यो गठबन्धनले यो आँकडाले चाहिँ कसलाई लाभ बढी देखाइरहेको छ यो प्रारम्भिक यो हो अब यसको नतिजा त पछि आउँछ। अब यसमा हेर्दाखेरि गठबन्धनले धोका दिएको कुराहरू आइरहेको छ। गठबन्धनको टोटल डेटा चाहिँ मैले खास अध्ययन गर्न भ्याइसकेको अवस्था छैन तर सानो एउटा प्रोजेक्सन अनुमान चाहिँ गर्न सकिन्छ। त्यसमा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि गठबन्धन जहाँ भयो जस्तै 20-25% जुन गठबन्धन गरे यिनीहरूले त्यो गठबन्धन भएको ठाउँमा यसो सर हेर्दाखेरि के देखिन्छ भने माओवादीले काङ्ग्रेसप्रति बढी लोयल्टी गरेको र काङ्ग्रेसले चाहिँ माओवादीको क्यान्डिडेटलाई अलिकति असहयोग गरेको जस्तो देखिन्छ। जस्तै भरतपुरलाई नै हेर्नुभयो भने टोटल भोटमा हेर्नुभयो भने त्यो आँकडा बढी आँकडा देखिन्छ। जस्तै किनभने उपमेयरमा काङ्ग्रेसको उसले चाहिँ उम्मेदवारले चाहिँ त्यो मत पाएको देखिन्छ बढी पाएको छ भने त्यही मत चाहिँ उसले चाहिँ के अरे रेणु दाहालले चाहिँ पाइरहेकी छैनन्। त्यस्तै अरू पनि त्यस्तै देखिन्छ। मैले यसो सर हेरेको थिएँ बिहान पनि हिजो बेलुका पनि हेरिरहेको छु। त्यसमा सबभन्दा बढी पूर्वी पार्टहरू इस्टर्न पार्ट अफ नेपालमा चाहिँ गठबन्धनले त्यति राम्रो काम नगरेको हो जस्तो देखिन्छ। पश्चिमतिर अलि बढी देखिन्छ पश्चिमतिरको पाटोमा हेर्दाखेरि अलि बढी लोयल देखिन्छ काङ्ग्रेस पनि अलि बढी लोयल र ऊ पनि देखिन्छ। त्यसैले गर्दाखेरि त्यो के देख्छु म भन्दाखेरि जहाँ शेरबहादुर देउपाको लबी बढी स्ट्रङ छ त्यो बढी माओवादीप्रति लोयल र माओवादीको चाहिँ विकल्प फेरि नभएकोले गर्दा किन उसको डाइरेक्ट प्रतिस्पर्धा भनेको चाहिँ
उसको केपी ओलीसित छ र केपी ओलीसित चाहिँ उसले चाहिँ मतलब चाहिँ ठाडो रूपमा केपी ओलीलाई साइजमा ल्याउने र केपी ओलीलाई सकिन्छ भने एकदम कमजोर बनाउने र त्यो कम्युनिस्ट पार्टीभित्र पनि भोलि दबदबा बनाएर त्यो पार्टी एकता गरेर त्यसको नेतृत्व प्रचण्डले लिने भन्ने मकसद साथ प्रचण्ड हिँडेका छन्। त्यसले गर्दा माओवादीले चाहिँ विकल्प दिएको छैन, कि त कलममा हाल्छ कि चाहिँ मतलब रुखमै हाल्छ उसले। यो कुराकानीको क्रमलाई हामी छलफललाई अगाडि बढाउने छौँ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विवेचना विश्लेषणको यो विशेष श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। जस्तो अहिले हामीले काठमाडौँ र भरतपुर महानगरपालिकाको केही तथ्याङ्क हामीले सुन्यौँ र केही बेर अगाडि मैले काठमाडौँ महानगरपालिकाको यो मतगणना सुन्दै थिएँ। यहाँ स्वतन्त्र उम्मेदवारले 2071 मत र त्यसै गरी गठबन्धनबाट उम्मेदवार बनेकी नेपाली कङ्ग्रेसकी उम्मेदवार सृजना सिंहले 1006 मत प्राप्त गरेकी छन्। यो हेर्दाखेरि चाहिँ शर्माजी अब यो के हो, यसले के सङ्केत गरिरहेको छ? यो दोब्बर मतको अन्तरले चाहिँ एउटा स्वतन्त्र उम्मेदवार अगाडि आइरहेका छन्। यो 4-5वटा वडाको मतगणना भइरहँदाखेरि यसलाई अलिकति नयाँ ढङ्गबाट पनि मैले हेरिरहेको छु। अहिले तपाईँले कुरा गरिरहँदाखेरि मलाई कस्तो लाग्यो भने एउटा त अब विकल्पको खोजी अल्टरनेटिभ पोलिटिक्सको कुरा हामीले अघि नै बहसमा उठाइसक्यौँ। त्यो खोजेको कुरा देखियो जनताले, पोलिटिकल पार्टीको वितृष्णा छँदैछ। दोस्रो कुरा के देखियो भन्दाखेरि युवा पुस्ताले अब पुरानो पुस्ताबाट तिम्रो रिटायरमेन्टमा बस्छ, राज्य हामी चलाउँछौँ र नेतृत्व हामीले लिन्छौँ र राजनीति हामीले हाम्रो हातमा हुनुपर्छ र हामी चलाउँछौँ र हामीसँग आइडिया छ, तिमीहरूसँग छैन, तिमीहरू थाकिसक्यौ र तिमीहरू मतलब चाहिँ काम छैन भन्ने खालको मेसेज दिएको देखिन्छ। त्यो एकदम तीव्र त्यसमा देखिन्छ। भने एउटा एकदम नयाँ कुरा के देखिरहेको छु मैले यहाँ भने नि यसचोटिको इलेक्सनमा बालेन शाहलाई जस्तो केशव स्थापीले पनि विवादमा ल्याएर हामीलाई के मतलब मेरो चाहिँ मेसेज छोडिराखेको थियो भने काठमाडौँको नेवार कम्युनिटी भनेको कम्युनल हुन्छ, त्यो कन्जर्भेटिभ हुन्छ, त्यसले चाहिँ नेवारकै क्यान्डिडेट दियो भने मात्रै त्यसले भोट हाल्छ र त्यसले चुनाव जिताउँछ होइन, र त्यो भएन भने चुनाव जितिँदैन भन्ने खालको हिसाबले काङ्ग्रेसले पनि नेवारैको क्यान्डिडेट दिएको छ, एमाले पनि नेवारकै क्यान्डिडेटलाई दियो। उपमेयरमा पनि त्यही गर्यो काङ्ग्रेसले, के अरे उसले एमाले। तर उपमेयरको हेर्ने भने त निकै फराकिलो छ। फेरि त्यो 2075 छ, यता एकीकृत समाजवादी जुन गठबन्धनबाट बनेको 603 मत मात्रै प्राप्त भएको छ। तर यहाँ समग्रमा के देखियो भन्दाखेरि नेतृत्वको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कम्युनल भोटिङको जुन घेरा थियो, एउटा साँगुरो साइकोलोजी कन्जर्भेटिभ सोर्सबाट नेवार कम्युनिटी त्यसमा रहेन, त्योभन्दा बाहिर आयो र एउटा गतिलो खालको मेसेज राजनीतिक दलहरूलाई राम्रो मान्छे विकास गर्न सक्ने एउटा चाहिँ मतलब चाहिँ भिजन भएको मान्छे तिमीले उम्मेदवार दिनुपर्ने रहेछ अथवा तिमीले काम गरेर देखाउनु पर्ने रहेछ। हिजोको विद्या सुन्दरले पनि काम नगरेको एउटा त्यो, अर्को चाहिँ जस्तो केशव स्थापित चाहिँ दल बदल कुनै एउटा राजनीतिक स्थिरता नभएको मान्छे अब मतलब तिमीले दियौ, त्यसले गर्दा त्यसप्रति नै हाम्रो वितृष्णा छ, विश्वास छैन भन्ने खालको पनि मेसेज दिएको कि देखिन्छ। तर उहाँले त यो पहिला त उम्मेदवार मत माग्दाखेरि जुन उहाँको अभिव्यक्ति सुन्दाखेरि त यो त गेम सुरु भयो, अब मत परिणाम मात्रै निकाल्ने त उहाँमा त्यो चाहिँ दम्म हो, त्यो चाहिँ घमण्ड हो होइन। उहाँले त्यसरी प्रस्तुत नभएको भए सायद उहाँको भोटिङ अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ हामीले बाहिरबाट हेर्दाखेरि सोच्नेहरूले। तर त्योभन्दा पनि ठुलो मेसेज के दियो अहिले काठमाडौँले भने नेपालमा तराई र मधेसको बिचको एउटा ठुलो खाडल थियो होइन, र के भन्थ्यो तराईको ओरिजिन मान्छेहरूले भने बालेन शाह तराई ओरिजिनका मान्छे रहेछन् र तराई ओरिजिनको मान्छेहरूले के भन्दैन हामीलाई काठमाडौँले हेर्ने दृष्टिकोण फरक छ, हामीलाई अपमान गरिन्छ, हामीलाई हेला गरिन्छ, हाम्रो काठमाडौँमा कुनै स्पेस छैन भन्ने जुन मेसेज थियो नि, त्यो मेसेजलाई आम रूपमा काठमाडौँवासीले नकार दिएको छ। मैले पन्त सरक जान्छु जुन हामी अब एउटा चाहिँ हाम्रो संविधानले हामीलाई प्रदत्त गरेको कुरा, हामी कुनै पनि धर्मलाई हामी पाखा लगाउँदैनौँ, हामी सबै धर्मलाई धार्मिक सहिष्णुता अन्तर्गत हामी अगाडि बढिरहेका छौँ, कुनै पनि भाषाभाषीलाई हामी अवहेलना गर्दैनौँ, हामी सबैजना मिलेर नै बसेका छौँ र पनि कतिपय सन्दर्भमा छुवाछुतको कुरा आउँछ, कतिपय सन्दर्भमा दलितको कुराहरू आउँछ, हामी सुन्दै आइरहेको लेखिएको छ, त्यो विवादमा हुन नसकेको कुराहरू पनि। तर पछिल्लो समयमा जुन एउटा त्यसले जागरुकता पनि प्रदान गरिरहेको छ, जुन आन्दोलनको सन्दर्भमा भएका उपलब्धिहरूले त्यसलाई पुष्टि पनि गरेको छ। उहाँले भन्नुभयो नि जुन एउटा मधेस र काठमाडौँको जुन दूरीलाई हेर्ने हो भने कतिपय सन्दर्भमा त्यो खालको अभिव्यक्ति पनि आउने गर्दछ र अहिलेको उपस्थिति यो
पछि के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी प्रारम्भिक नतिजालाई विश्लेषण गरिरहँदाखेरि हामी सबै एक हौँ है भन्ने सन्देश दिन खोजिरहेको यहाँलाई लागिरहेको छ। यो अब समावेशिताको हिसाबबाट चाहे त्यो धार्मिक आवरण होस् अथवा चाहिँ लैङ्गिक होस्, अपाङ्गताको इस्यु होस्, नेपाली नागरिक चाहिँ एक लेभलसम्म चाहिँ एकदमै सचेत भइसकेका छन् अहिले। चेतना तर यो निर्वाचनको जहाँ काठमाडौँ महानगरको निर्वाचनको सन्दर्भमा चाहिँ स्वतन्त्र उम्मेदवार बालेन्द्रको केसमा चाहिँ उनले अभिव्यक्ति दिँदै नदिएको प्रसङ्गलाई पनि अरू उम्मेदवारले सुरुदेखि नै जोडेर ल्याउने प्रयास गरे के, कहीँ प्रमाणित छैन। तर एउटा इन्ट्रेस्टिङ पार्ट हो, सबै दलले सिक्नुपर्ने के छ भने आज प्रचण्डजी कतै निर्वाचनको र्यालीमा उभिँदा उनले गाली गर्ने भनेको चाहिँ ओलीलाई हो, ओली उभिँदा चाहिँ नि माओवादीलाई हो, काङ्ग्रेसलाई हो। तर बालेन्द्रको शालीनता सायद अन्तिम आवरमा चाहिँ अरू मान्छे यो नन युथ भनौँ न त्यो बाहेकका मान्छे पनि मोटिभेट हुनुको कारण चाहिँ उनी चाहिँ कसैको अगेन्स्टमा बोलिरहेका छैनन्, आफ्नो एजेन्डा आफ्नो भिजन दिने प्रयास गरिरहेका छन्। सायद यो मैले चाहिँ यो इलेक्सन क्याम्पेनमा नेपालमा सायदै अरूले पनि देखाएका छन् कि कसैको विरोध नगरिकन आफ्ना एजेन्डाको व्यवस्थापनको पाटोमा फोकस हुने उम्मेदवारहरू एकदमै कम छन्। एउटा यो कारण। अर्को हाम्रो तराईसँगको अथवा चाहिँ मधेससँगको काठमाडौँसँगको यो दृष्टिकोण केही मिमहरू नआएको होइन। मैले सोसल मिडिया अब्जर्भेसन गर्दा चाहिँ बालेन्द्रको बारेमा चाहिँ केही चाहिँ त्यस्तो अलिकता घृणायुक्त अभिव्यक्तिहरू मोटो सबै कुरा आएको हो, त्यो आएको हो। तर यो वाहियात हो जस्तो लाग्छ मलाई अहिलेको युगमा। यो चिजलाई चाहिँ मैले त देखिरहेको छु अहिले हुटिङ गर्ने, हेर्नुहोस् न नेवा कम्युनिटीको युवाहरू त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको खबर संवाददातालाई त्यहाँ सोध्नुहोस् न। त्यसैले यो चिज भन्दा पनि अहिले परिवर्तनै खोजेको हो। राजनीतिक दलहरू एउटा कार्यसूची विहीन भए, अर्को चाहिँ म कसरी व्यवस्थापन गर्छु त पब्लिकका दैनिक आवश्यकताको कुराहरू। हेर्नुहोस् न फोहोर हेर्नुहोस् त काठमाडौँमा फोहोरमै ठिक व्यवस्थापनको पाटोमा चाहिँ भिजनै छैन अहिलेसम्म गिजाइरहेछ नि फोहोरले त। फोहोर नयाँ आएर चमत्कार गरेर उठाइहाल्ने त होइन, तर यस्तो व्यवस्थापनको भिजन 5 वर्ष भनेको लामो समय हो। यहाँका खाल्डाहरू पुरिनु पर्थ्यो, फोहोरको व्यवस्थापन हुनु पर्थ्यो, सुशासन मेनली चाहिँ गभर्नेन्सको इस्यु हो नि त। सबैभन्दा बढी अहिले स्वायत्त इन्डिपेन्डेन्ट र साधन स्रोतहरूको स्वतन्त्र रूपले प्रयोग गर्न सक्ने कुनै सरकार छ 3टा लेयरमा भने स्थानीय सरकारै हो। यति स्वतन्त्रता यति स्वायत्तता दिएको छ र यो करको दायरा कर उठाउन पनि रेभिन्यू कलेक्सनको इस्युमा पनि यति स्वतन्त्र छोडेको छ। तर सामान्य चिजहरू सामान्य लाग्ने चिजहरू अब ठुल्ठुलो भिजनको कुरा ठुला कुरा ल्याउने होइन कि। बालेन्द्रको केसमा मैले के देखेँ भने उनले ठुलो कुरा पनि गरिरहेको छैन, रेलको मेट्रोको कुराहरू गरिरहेको छैन नि त, किनकि त्यो त अरू नगरपालिका अरू स्थानीय सरकारसँग जोडिन्छ नि त। यसको बााउन्ड्रीभित्र यो पेरिफेरीभित्र गर्न सक्ने र एउटा केही न केही गभर्नेन्सको पाटोमा चाहिँ चेन्ज गर्न सक्ने धारणा नै हो। तपाईँले जुन उपमेयरको बताउनु भएको छ अहिले जुन यो उपमेयरको अहिलेको चाहिँ एउटा यो त फेरि युथ जेनेरेसनको आकर्षण पनि हो। कसैको पर्सनल कारिस्मा पनि हुन्छ, पर्सनल प्रोजेक्सन पब्लिक रिलेसन्स त्यो किसिमको बोल्न सक्ने क्षमता र एउटा भिजन भनेको चाहिँ युथका कारणले पनि कहीँ न कतै अहिले मेयर र उपमेयरको यो मतान्तर अथवा यो मतको अहिलेको हामीले हेऱ्यौँ भने एकछिन पार्टीहरू र स्वतन्त्र उम्मेदवारलाई छोडिदिएर हेर्ने हो भने कहीँ न कतै अहिलेको निर्वाचनमा चाहिँ युथ भोट र युथ कनेक्सन युवाहरूको चाहिँ आवाज चाहिँ बुलन्द भइरहेको छ भन्ने सन्देश पनि हो। यो युवाहरूको आवाज बुलन्द भएको उदाहरण र तथ्यले पनि त्यही बताइरहेको छ। एमालेका उम्मेदवार केशव स्थापितले 1164 मत प्राप्त गरेका छन् प्रमुखमा। त्यही पार्टीको अर्को उम्मेदवार सुन्ता डोङ्गोलले 2075 मत प्राप्त गरेका छन्। एमाले छान्ने हो नि त, दुईजनालाई त्यो बराबरी सूर्यमा भोट हाल्नुपर्ने हो नि। सही कुरा। यो चाहिँ के हो भन्दाखेरि तपाईँको एमालेको क्यान्डिडेट भएर उनले मत पाएको होइन होइन। यो चाहिँ के हो भन्दाखेरि उनी चाहिँ एउटा मतलब आर्टिस्टको हिसाबले पनि त्यसरी पनि मिडियामा पहिलेदेखि एक्सपोजर भएको मान्छे र यङ जेनेरेसनले चाहिँ चेन्ज खोजिरहेको हुँदाखेरि दुइटै मतलब म त उनलाई पनि एउटा स्वतन्त्र उम्मेदवारकै रूपमा मतलब चाहिँ अहिले काठमाडौँको पपुलेसनले मतलब छान्यो। हामीले यसरी बुझ्नुपर्छ भनेको पार्टीगत रूपमा नउठेको भए तापनि उनले पाउँथिन् यो मत होइन। यो मत चाहिँ उनले एमालेको कारणले पाएको होइन। त्यसैले गर्दाखेरि उनले आफ्नो चाहिँ मतलब चाहिँ पर्सनालिटीको कारणले युथहरूको एग्रेसन, युथहरूको एङ्गर, युथहरूको फ्रस्ट्रेसन, युथहरूले मतलब चाहिँ एउटा आफ्नो इन्भल्भमेन्ट र आफूले त्यसमा चाहिँ जुन उनीहरूले चाहिँ स्पेस खोजे त्यसको परिणामको कारणले चाहिँ उनले त्यो मत पाएको भन्ने हामीले बुझ्नुपर्छ। तर अब यसैलाई आधार मान्ने र हामीले चाहिँ यही तथ्यलाई चाहिँ आधार मान्दै जाने हो नि त। यो जुन दुईवटा उम्मेदवार हामीले देखिरहेका छ अग्रस्थानमा आइरहेको
अब लाखौँ लाख भोट गर्दाखेरि कति के हुन्छ त्यो आफ्नो ठाउँमा छँदैन छ। तैपनि अब एउटा युवाले गर्न सक्ने क्षमता कति छ त्यो गरिसकेपछि थाहा हुने कुरा हो होइन। र अन्य परम्परागत राजनीतिक दलहरूले उनलाई सहयोग गर्ने कुरामा चाहिँ यहाँको के विश्लेषण छ, कतिको चाहिँ सहयोग सजिलो हुनसक्छ? यसमा चाहिँ बालेन शाहले एक दुईवटा काम गर्नुपर्छ। जस्तो उनले भनेका पनि छन्, मैले पनि स्वास्थ्य सेक्टरमा धेरै एक्सपिरियन्स बटुले हुँदाखेरि उनले जुन फोहोर व्यवस्थापनको एउटा इक्जाम्पल ल्याए, इन्सिनेटरबाट चाहिँ त्यो वेस्ट म्यानेजमेन्टमा चाहिँ नचाहिने चिजहरू इन्सिनेटर चाहिँ जलाइदिन्छु, चाहिने युहरूलाई चाहिँ म अर्ग्यानिक कन्भर्ट गरेर त्यो मल बनाएर सेल्स गर्छु भने चाहिँ त्यो सम्भव छ, त्यो उनले गर्न सक्छन्। तर तपाईँले उठाएको सवाल चाहिँ कहाँ जोडिन्छ भने उनले एउटा ट्रान्सपेरेन्सीको कुरा गरेका छन्, डिजिटलाइजेसनको कुरा गरेका छन् नि। जस्तै काठमाडौँमा उनले के गर्नु पर्यो भन्दाखेरि जस्तो मिटिङ हुन्छ नि त, भोलि मानौँ जिते अरे भने त एजेन्डा पहिल्यै फ्लोट गरिदिने मिडियामा, पब्लिकमा, त्यो मिटिङ ट्रान्सपेरेन्ट गरिदिने, ओपन गरिदिने मिडियाबाट। र त्यो एजेन्डा पब्लिक एजेन्डा, जस्तै म इन्सिनेटर राख्छु, मलाई अर्ग्यानिक बनाउँछु, म यो फोहोर व्यवस्थापन गर्छु भने त्यो एजेन्डा राख्दा अब तपाईँले उठाएको कुरा के हुन्छ भने भोलि धेरै ठाउँमा काङ्ग्रेस र एमालेको मेजोरिटी होला अरे, अथवा एमालेका वडामा सबै एमालेको वडा एमाले जित्लाले मेजोरिटीमा भनेपछि सत्तामा त फेरि के हुन्छ भने भोलि त मेजोरिटी र माइनोरिटीको कुरा आउँदाखेरि त बालेन साथ एक्लै पर्न सक्छन्। त्यस्तो बेला उनको एजेन्डा पास नहोला कि भन्ने तपाईँको आशंका हो नि त। त्यसमा उनले ट्रान्सपेरेन्सी गरिदिनुपर्छ, पब्लिकको रूपमा राखिदिनुपर्छ र पब्लिकमा मिडियामै देखाइदिनुपर्छ, देखाउँछु भनेको छ नि त उनले। भनेपछि र एजेन्डा पहिल्यै फ्लोट गरिदिने, सोसियल मिडियामा राखिदिने र त्यो एजेन्डा यदि कुनै वडा अध्यक्षले यदि हिम्मत गर्छन् त्यो वडा अध्यक्षलाई बहिष्कार गर्छन् जनताले, त्यो सम्भवै छैन। त्यसैले गर्दाखेरि बालेन शाह सफल हुन सक्छन्। उनले ट्रान्सपेरेन्सी मेन्टेन गर्नुपर्छ र काठमाडौँलाई डिजिटलाइज गर्नुपर्छ। डिजिटलाइज गऱ्यो भने करप्सन कन्ट्रोल हुन्छ। क्यास तपाईँले कहीँ पनि चलाउन नदिने, सबै चेकबाट या मतलब चाहिँ के अरे चाहिँ फोन पेबाट या तपाईँले चाहिँ मतलब अरू विभिन्नहरू छ नि त के अरे चाहिँ यो अनलाइन पेइङको सिस्टम तपाईँले सबै गरिदिए उनले त्यो भनेको काम गरे भने त्यो गर्ने बित्तिकै नो क्यास सिस्टम भन्ने बित्तिकै त पेपरलेस सिस्टम हुन्छ। यता पेपरको कस्ट पनि घट्छ, यतातिर चाहिँ के अरे चाहिँ डाइरेक्ट पैसा चाहिँ मतलब चाहिँ खातामा के अरे नगरपालिका उसमा राजस्व आउँछ। करप्सन पुरै त्यो चाहिँ 99% चाहिँ खत्तम भएर जान्छ। र अर्को चाहिँ उनले चाहिँ मिडियामा लगेर चाहिँ डिजिटल के अरे चाहिँ आफ्नो बैठकहरूलाई एजेन्डाहरूलाई चाहिँ ट्रान्सपेरेन्ट ढङ्गले मतलब त्यसलाई फ्लोट गरिदियो भने उनी सफल हुन सक्छन्। अब यो प्रारम्भिक मत परिणाममा हामी ठ्याक्कै उनी नै आयो भने के गर्ने भन्ने कुरा त अलि अगाडि नै हामी त्यसमा बहस गरेको जस्तो लाग्दै पनि हामीले परिकल्पना गर्न त पाइहाल्यो। हामीले परिकल्पना होइन, उहाँले भन्नुभयो नि हामी पेपरलेस भने कागज रहित हाम्रो चाहिँ कारोबार होस् अथवा हाम्रो प्रशासनिक काम होस् होइन, तर बेसम्म त्यो उठान पनि भएको आउँछ। त्यो अहिले हामी प्रविधि मैत्री हुन सकिरहेका छौँ, कतिको उत्सुकता छ हामीमा? यो सिस्टमले रोकेको छ, नहुने कारणै छैन नि। आजभन्दा 15, 18, 20 वर्ष अगाडि सिडिओ कार्यालयहरूले जुम्लामा इन्टरनेट आयो भनेर चाहिँ पुरा चाहिँ नि बाजा गाजा बजाएर आएको होइन, यो सिस्टमले रोकिरहेछ करप्सन गर्न पाउँदिन भनेर। अहिले हेर्नु न, यो इमिग्रेसनमा अस्ति बाहिरबाट आउनेलाई चाहिँ यो डिजिटल पे भन्दा पनि क्यासमै बोकेर आऊ भनेर भनिरहेछ। हामीसँग सिस्टम, तर हामी कता गइरहेका छौँ भने ओभरअल हाम्रो सिस्टमभित्र चाहिँ डिजिटल करप्सन गर्न पाइँदैन। डिजिटलाइज गरेन गर्न नगर्दाखेरि त राजनीतिक दलको त खाने भाँडो त्यही हो नि त। त्यही हो, त्यसैले करप्सनको स्रोत बन्द गर्नै चाहँदैन। सिस्टमले रोकिरहेछ। राजनीतिले व्यवसायीकरण गर्यो नि त, एकदमै सम्भव छ त्यो गर्यो नि त, प्रोफेसनलाइज गर्यो नि त, सेवाको भावमा लगेन। त्यही कारण राजनीतिक दल त यसको विरुद्धमा उफ्रिन्छ। एक्ज्याक्टली। अब मैले सुनेको चाहिँ कतिपय सन्दर्भमा अब हामी कहाँ विद्युतीय सवारी आयो त, म त्यो थोरै अहिले नै हामीले प्रशिक्षण गरेर चाहिँ बालेनजी आउँछन्, तर बालेनजी आए पनि नआए पनि त्यो उनको होइन उनको एउटा शानदार मेसेज जान्छ, किनकि यो सबैतिर गइरहेको छ। र एउटा वैकल्पिक राजनीति हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र अब यो लोकतन्त्रमा चाहिँ फेरि पनि पोलिटिकल सिस्टम नै बलियो भन्नुपर्छ, तर मेसेज चाहिँ के स्पष्ट जान्छ बालेन्द्रजी आउँदा नआउँदा पनि भने नेपाली जनताले खास गरी महानगर स्थानीय लेभलको यो नगरपालिका गाउँपालिकाहरूले चाहिँ आफ्नो दैनिक जीवनमा टच गर्ने विकासका विषयवस्तुहरूको व्यवस्थापन खोजेका छन्। त्यो परिवर्तन यो अर्कोपटक सम्भव छ, अहिले नभए सम्भव छ, र व्यापक किसिमको हाम्रो सहभागिता अहिले नभए पनि चाहिन्छ भनेर आउने उम्मेदवारलाई नागरिकको एउटा अर्कै लेभलको सचेतना वृद्धि भएको छ। जसले जिते पनि डिजिटल काठमाडौँ हुनैपर्छ। एउटा स्वतन्त्र उम्मेदवारप्रतिको जुन लहर यो हामीले क्रमैसँग चाहिँ देखा पर्दै आइरहेको दृष्टान्त हामीले प्रस्तुत गरिरहेका छौँ। अब यो मतगणना कार्य ढिलो भएको कुरा पनि हामीले गऱ्यौँ। के लागिरहेको छ? अब हामीले अघि कुराकानी गर्दै थियौँ, यो जुन काठमाडौँ देशको 77 जिल्लाको एउटा केन्द्र उपत्यका भनौँ न, भक्तपुर, काठमाडौँ, ललितपुरमा कस्तो खालको अवधारणा अब बनाइनुपर्छ जुन कुरा यहाँको केन्द्रको सिको चाहिँ अरू जिल्लाले पनि गर्दै जाऊ? हामीले के गर्नुपर्ने हो खासमा? हामी
धेरैवटा यो ठेलीकाठेली चाहिँ हामी चाहिँ घोषणापत्र सार्वजनिक गर्छौँ, धेरै धेरै आश्वासन हामी बाँडिरहेका हुन्छौँ होइन। छोटो मिठो गर्दाखेरि नि हुन्छ होला नि होइन। यो यस्तो अहिले यो स्वतन्त्रको दुईटा क्लियर मेसेज छ क्या। एउटा दलबाट असन्तुष्ट भएर जाने स्वतन्त्रहरूको चाहिँ स्टिल षड्यन्त्र नै छ त्यहाँभित्र, कता कल्ला ढालेर जित्ने भन्ने नै छ जहाँ जहाँ देख्यौँ। तर अलिकता केही समय अगाडि घोषणा गरेर आएका मान्छेहरू त एकदम कम छन् नि त। बालेन्द्र बाहेक हामीले अरूलाई त देखेनौँ। उनले त 2, 3, 4 उनको भनाइमा त 5 वर्ष यता नै मैले प्रयास गरिरहेको थिएँ, सबैभन्दा अगाडि उनले आफ्नो उम्मेदवारी घोषणा पनि गरे, म महानगरको मेयरमा आउँछु भनेर। त्यसो हुँदा त्यो ढङ्गले घोषणा गरेर आउने प्रति त्यो पोलिटिकल पार्टीको भए पनि नभए पनि आम रूपमा चाहिँ बढी एक किसिमको मोटिभेसन देखियो। यो देखाइरहेको छ नतिजाले, प्रारम्भिक नतिजालाई हेर्ने हो भने। अर्कोतर्फ राजनैतिक गठबन्धनहरू जुन बने, दुवैतिर बनेको छ, एउटा अलि स्वघोषित रूपमा छ, अर्को स्ट्राटेजिक हिसाबले कहाँ कहाँ गर्ने भनेर आएको छ। जति ठाउँमा गरे पनि त्यहाँ आएका स्वतन्त्रहरूको अहिले हामीले जे देख्यौँ त्यो चाहिँ अलिकता एकले अर्काप्रति षड्यन्त्र गरेर अब मैले मेरो मत कता हालिदिने भन्ने हो। त्यसैले त्यो स्वतन्त्रतर्फ चाहिँ मलाई के लाग्छ भने आम रूपमा केही अपवाद बाहेक, युथको केस बाहेक चाहिँ आम रूपमा सबै मत मोटिभेट भएर जाँदैन, फ्युचरमा पनि जाँदैन, अहिले पनि जाँदैन। त्यसैले यो यसको मेसेज अहिले नै अब भनिहाल्नुभन्दा काठमाडौँको त लगभग 1,90,000 मत खसेको कन्टेक्स्टमा चाहिँ 1 लाखको वरिपरि मतको चाहिँ गणना नहुँदासम्म चाहिँ यसै भन्न सक्ने स्थिति नरहन सक्छ। अहिलेको यो कसरी जान्छ भन्ने हो होइन, कोरमा अथवा भित्र नेवार बस्तीमा उहाँहरूको भनाइअनुसार होइन। त्यसैले तर यसको एउटा क्लियर मेसेज के छ अहिलेको इलेक्सनको भने पब्लिकले चाहिँ अलिकता ओपन गभर्नेन्स खोजेका छन्, ट्रान्सपेरेन्सी खोजेका छन्, राज्यका स्रोतहरूको, स्थानीय साधन स्रोतहरूको उपयुक्त प्रयोग होस् भन्न खोजेका छन्। त्यस सँगसँगै हामी कहाँ छैन भनेर बताइन्छ क्या, साधन स्रोत छैन भने। साधन स्रोत धेरै छ, त्यो प्रयोग भइरहेको छैन। र त्यो प्रयोग नहुँदा चाहिँ हामीले जुन महानगर भनेर घोषणा गरे, महानगरको परिभाषा भित्र चाहिँ हाम्रा कामहरू अटाइरहेका छैनन्। त्यसैले धेरै काम गर्नु पर्दैन। आउने व्यक्तिले चाहिँ मान्छेको दैनिक जीवनसँग जोडिएका सरकारका विषयवस्तुहरू, उहाँले अघि भने जस्तो फोहोरको व्यवस्थापन, सबैभन्दा मेजर इस्यु सडकको व्यवस्थापन, बत्तीको व्यवस्थापन होइन, सेक्टरल संस्थाहरूसँग कोअर्डिनेसन गरेर, अरू नगरपालिका महानगरसँग पनि कोअर्डिनेसन गरेर त्योभन्दा अलि बियोन्ड गरेर पनि अरू विकासका एजेन्डाहरू, त्यहाँ ट्रेनको कुरा, रेलको कुरा आउन सक्ला होइन। त्यसैले यो एउटा मेसेज क्लियर छ। तर सँगसँगै वैकल्पिक राजनीति को विकल्प दिने स्वतन्त्र रूपमा अथवा चाहिँ सङ्गठित रूपमा पनि भने त्यसको कन्टिन्युएसन चाहिँ चाहिन्छ है। हामीले विगतमा देख्यौँ नि त, विवेकशील अथवा कुन साझाको बाट आउने उम्मेदवारहरूको पोलिटिकल कन्टिन्युएसन चाहिँ देखिएन। त्यो पार्टीहरू असर परिरहेको छ नि त, अहिलेको उम्मेदमा परिरहेको छ। त्यसैले बालेन्द्रजी अथवा अरू स्वतन्त्र उम्मेदवारहरूको केसमा पनि भलै उहाँहरूले चाहिँ राजनीति भन्दा पनि यो टेक्नोक्रेटिक चिज हो, व्यवस्थापन म्यानेजमेन्टसँग जोडिएको चिज हो, सिइओ कन्सेप्ट हो यसमा भनिराख्नु भएको छ। त्यो कुरालाई चाहिँ नेपालको पब्लिकलाई, स्पेसली युथ र नयाँ जेनेरेसनलाई चाहिँ पोलिटिकल मुद्दाहरूमा सचेत गराउनको लागि एक किसिमको कन्टिन्युएसन यो मुभमेन्टबाट भयो भने आउँदा दिनहरूमा, आउने इलेक्सनहरूमा यो लोकल इलेक्सनको एकदमै स्पेसिफिकली इम्प्याक्टहरू देखिन्छ। त्यो अब देखिन्छ नै। काठमाडौँ 77 जिल्लाको केन्द्र, उपत्यका नै भनौँ, अब आसपासमा पनि यसको असर छ होइन। हामीले अब कस्तो काठमाडौँ बनाउने भन्ने सन्दर्भमा जसरी अब धुलो धुवाँको कुरा, फोहोरको कुरा होइन, यो सधैँभरि सुन्दै आइरहेको, यहाँ कहिल्यै केही हुँदैन भन्ने त्यो एउटा नैराश्यता छ नि आम नागरिकमा। अब केही परिवर्तन ल्याउनको लागि चाहिँ हामीले कहाँबाट सुरुवात गर्ने, खास कस्तो उपाय अप्नायौँ भने साँच्चीकै यो एउटा सहरको सुन्दरता हुन्छ नि, सहर भन्ने बित्तिकै अलिकति राम्रो होइन, स्वच्छ सुन्दर सहर भन्ने परिकल्पना छ। सही कुरा हो। जस्तो के छ भने चाहे जसले जितोस्, हाम्रो अहिलेको कुरा जुन हामी बोलिरहेछौँ मिडियामा तपाईँको च्यानल मार्फत, यो प्रक्षेपणकै आधारमा हाम्रो पनि प्रक्षेपण नै हो होइन। आम दर्शकलाई हामी यसरी नै बुझ्न पनि अनुरोध गर्छौँ। बालेनले जितुन् या अरू स्थापितले जितुन् या सिर्जनाजीले जित्नुहोस्, त्यसमा अब हाम्रो केही भन्नु छैन, जसले जितोस्। तर तपाईँले भन्छ काठमाडौँले के मोडेल देखाउनुपर्छ त, एउटा मोडेल नमुना सहर कसरी बन्न सक्छ भन्ने विषयमा तपाईँले प्रश्न राख्नुभयो। म के भन्छु भने नम्बर 1 काठमाडौँलाई पेपरलेस बनाउनु पर्यो होइन, अघि नै पनि उठाइसक्यो। पेपरलेस बनाएपछि करप्सन न्यूनीकरण हुन्छ होइन, पहिलो कुरा। दोस्रो कुरा, काठमाडौँमा के गर्नुपर्छ आउने मेयरले भनेदेखि शिक्षा र स्वास्थ्य, खास गरी शिक्षामा जुन आज बच्चाहरू झोला बोकेर मतलब चाहिँ लाखौँ महिनाको फी तिरेर बोर्डिङतिर केन्द्रीकृत भइरहेको छ र त्यसको त्यो माहौल बनिरहेछ र मतलब चाहिँ
त्यो खालको वातावरण बनिरहेको छ। त्यसमा थोरै समाजवादी मोडल इन्ट्रोड्युस गर्नुपर्छ उनीहरूले भन्ने लाग्छ मलाई। त्यो भनेको के भन्दाखेरि तपाईँले मतलब चाहिँ सरकारी जति पनि स्कुलहरू छन् तिनलाई चाहिँ अपग्रेड गर्ने र तिनलाई एडभान्समेन्ट गर्ने, सरकारी स्कुलको टिचरहरू जसले सक्छ उसलाई मोन्टेसरी मोडलदेखि लिएर वैज्ञानिक ढङ्गबाट नयाँ ट्रेनिङ दिने, र जसले सक्दैन भने त्यसलाई बरु मतलब अर्को मतलब चाहिँ शिक्षा मन्त्रालयले कुनै एउटा रिजर्भ पुल बनाएर नसक्नेलाई उतापट्टि तान्ने र मतलब चाहिँ अरू मतलब चाहिँ कोटाहरू मतलब गरेर अब त्यो चाहिँ फेरि उनीसँग मात्रै मेयरसँग मात्रै नजोडिएको हुनसक्छ, तर पनि उनले मतलब मेयरले फेरि राहत कोटाहरू आफू गरेर हामी पर्सनल उसबाट चाहिँ फाइनेन्सबाट ब्याकअपबाट हामी चाहिँ निजी स्रोतबाट गर्छौँ भन्दा उनले पाउँछन्। त्यो गऱ्यो भने चाहिँ एउटा टिचर ट्रेनिङ राम्रो चलाउने र सबैलाई इङ्ग्लिस मिडियममा लानुपर्छ। अब यो सत्य कुरा बोल्नुपर्छ हामीले, किन अहिले ग्लोबल सिटिजन ग्लोबल एजुकेसनको माग हो यो। फेरि मलाई यसो भन्दा अङ्ग्रेजीको दास बन्यो भने आरोप नआओस्, तर सत्य कुरा यही। तर अहिले पाठ्यक्रममा फेरि यो प्राइभेट स्कुलमा पनि होइन निजी स्कुलमा पनि यो सामाजिक शिक्षालाई नेपालीमा पढाउन थालेको मैले देखिरहेको छु। फेरि त्यो गर्नुपर्छ र त्यो टिचर ट्रेनिङ गरेर सबै इङ्ग्लिस मिडियममा त्यसलाई लाने र कमसेकम पनि 6-7 क्लासदेखि संस्कृत विषयलाई फेरि हामीले पूर्वीय सभ्यता पूर्वीय फिलोसफीलाई परिचित गराउन र मास्टर्स पिएचडीसम्म पनि संस्कृतलाई गर्ने गरी नगरपालिका कमसेकम +2 सम्म उसले मतलब चाहिँ त्यो खालको अनुरोध गरेर शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर संस्कृत पनि इन्ट्रोड्युस गरोस् होइन, त्यो म भन्न चाहन्छु। त्यस्तै गरेर पूर्वीय मेडिसिनको जुन हाम्रो छ नि आयुर्वेदको त्यसलाई पनि मतलब चाहिँ के छ भने एउटा कोर्स राखेर पढाउने गरियो भनेदेखि पूर्व र पश्चिमको गरेपछि मात्रै औषधि कम्प्लिट छ कि। हुन त अब हामीले कोलोनी गरेर चाहिँ सुन्तलाबाट मुन्तला निकाल्छौँ भने जस्तै त्यसको फल पनि राम्रै हुन्छ, त्यो गर्न जरुरी। अब मैले सिद्धिएको छैन। त्यसपछि गएर स्वास्थ्यमा हामीले उनले समाजवादी मोडल मेयरले सोच्न सक्छन्, मिनी समाजवादी मोडल भनेको के छ भने अहिले काठमाडौँ जस्तै सरकारले 47 कि 48 जिल्लामा इन्सुरेन्स लगायो तर पुरै असफल छ। सरकारले इन्सुरेन्स लगायो, अब मेडिकल कलेजहरूलाई पैसा दिन सकेको छैन। धरानले अस्ति म तेरो इन्सुरेन्स प्रोग्राम चलाउनु बन्द गर्छु भनेर धम्क्याएपछि पैसा पायो। त्यसै हरेक मेडिकल कलेजको 40-50 करोड रुपियाँ पैसा बाँकी छ। बिमा समितिमा बिमा समितिका मान्छेहरू एजेन्ट बनेर पैसा खाएर बसेका छन्, भ्रष्टीकरण गरेका छ। हस्पिटलहरूको डाटाहरू मतलब चाहिँ त्यो बिमा गरेको डाटा क्लेम गरेको पैसा दिँदैन, वाक्क पारेको छ। त काठमाडौँमा फेरि बिमा छैन। त्यस कारणले पहिलो काम यहाँको मेयरले काठमाडौँको जनतालाई आफ्नै मतलब पोलिसी ल्याएर बिमामा लान सक्छन्। त्यो कस्तो भने गभर्मेन्टको पोलिसीभित्र इन्ट्रोड्युस गरे पनि हुन्छ, प्राइभेट बिमाहरूसँग टाइअप गरेर पनि उनले गर्न सक्छन्। जस्तै 3,000-3,500-4,000 रुपियाँ दिँदाखेरि प्राइभेट बिमाहरूले पनि एउटा परिवारको 500 जनासम्मलाई 1.5-2 लाख रुपियाँसम्मको बिमा दिन सक्छ कि। त्यस कारणले गर्दा प्राइभेट कुनै हस्पिटलहरूसँग नै सरकारी अस्पताल गर्न सक्छन्। र अर्को कुरा सरकारी जुन अस्पतालहरू छन् ती सरकारी अस्पतालहरूमा उनले आउटसोर्स गरेर नगरपालिकाले जस्तै वीर हस्पिटल भयो केन्द्रमै भयो त्यसको अपग्रेड गर्न सक्छ, ऊ पनि लगानी गर्न सक्छ। अथवा उसले चाहिँ मतलब चाहिँ के छ भने पब्लिक प्राइभेट पार्टनरसिप भित्र उसले सेयर लिएर के लिएर त्यसको चाहिँ मतलब सुपरभिजन मोनिटरिङ गरेर अपग्रेड गरेर र जनतालाई फ्रीमा स्वास्थ्य उपचारको यहाँको सुझाव। अब यो कतिको पालना हुन्छ अथवा यो कतिको उपलब्धिमूलक चाहिँ आफ्नो ठाउँमा छ। अब समय सकिएको जानकारी आइसकेको छ। एउटा चाहिँ सुसंस्कृत सहर र सुरक्षित नागरिकको अवधारणा एउटा महानगरपालिकाको प्रमुखको हातमा कति हुन्छ र त्योभन्दा माथिल्लो निकायले त्यसलाई कसरी अनुगमन गर्ने होइन, हामीले यो आधारभूत आवश्यकता चाहिँ कसरी पुरा गर्न सक्छौँ महानगरपालिकाबाट? यो आफ्नो म्यान्डेटभित्र परेको काममा फोकस हुने, धेरै त्योभन्दा बाहिर जाने भन्दा पनि। र अहिले विगतका यो 8-10 वर्षमा हामीले जे देख्यौँ पब्लिक प्रब्लम सम्बोधन गर्नलाई जुन डिलेज भइरहेछ नि त्यसलाई सम्बोधन गर्यो भने उहाँले अघि भने ती प्राविधिक चिजहरू महत्त्वपूर्ण चिजहरू छन्, शिक्षाको स्वास्थ्यको फोहोरको व्यवस्थापनको इस्युमा पेपरलेस जानै पर्छ। तर अहिले चाहिँ डिलेजलाई रोक्नुपर्छ र प्रम्प्ट एक्सनमा जानुपर्छ। ओपन गभर्नेन्स, ट्रान्सपेरेन्सी यो चिजहरूलाई हामीले ख्याल गरेर गयो भएर आफ्नो म्यान्डेटभित्र लिमिट भएर उहाँले यो उम्मेदवारहरूले कसले कति धेरै चाहिँ आफ्नो म्यान्डेटभन्दा बाहिर गएर बोलेको पनि हामीले देखिरहेका छौँ। धेरै सपना बाँडे पनि देखिन्छ। हामीले सपना धेरै बाँड्ने भन्दा पनि आफ्नो म्यान्डेटभित्रको कामलाई हाम्रो दैनिक जीवनमा नागरिकको अर्बनाइजेसनभित्र चाहिँ जे कुराहरू आइरहेको छ त्यसको चाहिँ एकदम सूक्ष्म तरिकाले त्यस्तै किसिमका सर्भिलियन्सहरू सेटअप गरेर सडकसँग जोडिएको कुरा मेन चाहिँ हेर्नुहोस् फोर्स व्यवस्थापनसँग जोडिएको छ, बिजुली बत्तीसँग जोडिएको छ, महानगर भनिएको छ तर महानगरको एप्रोप्रिएट व्यवस्थापनको पाटोमा अहिले चुकिराखेको हो। त्यसैले ट्रान्सपरेन्सी र गभर्नेन्सका मुद्दाहरूलाई सेन्टरमा राखेर त्यो इस्युहरूलाई सेन्टरमा राखेर आफ्नो म्यान्डेटभित्र काम गर्न 5 वर्ष भनेको लामो समय, धेरै लामो समय हो। त्यसमा विज्ञहरूको सहभागिता पनि राख्न एक्ज्याक्टली विज्ञहरूको सहभागिता इन्टेलेक्चुअल थिङ्क ट्याङ्क बनाउनुपर्छ। तर अहिले के ध्यान दिनुपर्छ फेरि नयाँ मेयरले भने अहिलेका नेपालका थिङ्क ट्याङ्कहरू कुनै पनि पार्टीको तलुवा चाट्ने
बुट लिकर होइन बिकुवा भने राजदूतको लागि जाने श्रीमतीलाई रेक्टर बन्न जाने आफू भिसी पाएन अर्को पार्टी दल बदल गर्ने समय सकिएको छ होइन ट्रान्सपेरेन्सीको कुरा गभर्नेन्सको कुरा ठिक छ यहाँको जुन यो सुझाव सहित साँच्चीकै राम्रो छलफल भयो यो छलफलमा सहभागिता जनाइदिनु भयो यहाँहरू दुवैजना धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विवेचना र छलफलको यो विशेष श्रृङ्खला आजको लागि अहिलेको लागि यति नै खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावत